एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको दयालु र पवित्र परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वर पिताज्यूदेखि अलग भएर पाप गरिरहेको हामीहरूलाई दया गरिदिनु भएको छ। हामीहरूले पाउनुपर्ने श्राप र दण्ड प्रभु येशू ख्रीष्टले बोकिदिनु भएको छ। येशू प्रभुज्यूले बगाइदिनु भएको पवित्र र अनमोल रगतले हाम्रो सबै पापहरूलाई सधैँको लागि धोइदिनु भएको छ। हामीहरूलाई सित्तैमा नरकबाट बचाइदिनु भएको छ। परमेश्वरज्यूको पवित्र सन्तान हामीहरूलाई बनाइदिनु भएको छ। अनन्तको स्वर्गमा जान सक्ने बनाइदिनु भएको छ। हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समयमा प्रभुज्यूको पवित्र रगतले नरकबाट छुटकारा पाएको हामीहरू प्रभुज्यूको अगाडि भेला भएका छौँ। प्रभुज्यूको प्रशंसा गरेर पवित्र वचन अध्ययन गरेर सङ्गति गर्न दिनुभएको छ, धन्यवाद चढाउँछौँ। प्रभुज्यू हाम्रो माझमा हुनुहुन्छ भनेर विश्वास गरेका छौँ। हामीहरू प्रत्येकजनालाई हेरचाह गरिदिनुहोस्। दयालु हातले बलियो बनाइदिनुहोस्। संसारभरि भएको सबै मण्डलीलाई परमेश्वरज्यूले सहायता गरिदिनुहोस्। विभिन्न प्रकारको समस्याहरू भए तापनि सुसमाचार प्रचार गरिरहनु भएको हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रशस्तताको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले बलियो बनाइदिनुहोस्। प्रत्येक दिन सुसमाचार प्रचार गरेर आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाउने व्यक्तिहरू बनाइदिनुहोस्। परमेश्वर पिताज्यूलाई झन खुसी बनाउने व्यक्ति हुन सक्न हामीहरू सबैजनालाई सहायता गरिदिनुहोस्। वचन प्रचार गर्ने प्रचारकज्यूहरूलाई वचनले पवित्र आत्माले झन बलियो बनाइदिनुहोस्। बिरामीहरूलाई चाँडै निको बनाइदिनुहोस्। कमजोरीहरूलाई बलियो बनाइदिनुहोस्। एकजना पनि पतन नहुने गरी सहायता गरिदिनुहोस्। यो समय हामीहरूलाई देखाउन चाहनुभएको प्रभुज्यूको वचन, प्रभुज्यूको पवित्र इच्छा हामीहरूले गर्नै पर्ने काम सिकाइदिनुहोस्। हामीहरूलाई सिकाउनु भएको वचन र पवित्र इच्छा अनुसार हामीहरूले हरेक दिन जिउन सक्न सहायता गरिदिनुहोस्। यो समयमा पनि हामीहरूलाई पवित्र आत्माज्यूले डोराइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ, आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। परमेश्वरज्यूको वचन एफेसीको पुस्तक 5 अध्यायको 25 पदको वचन सँगै पढ्नेछौँ। एफेसीको पुस्तक 5 अध्यायको 25 पदको वचन सँगै पढ्नेछौँ। एफेसीको पुस्तक 5 अध्यायको 25 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। मे महिना परिवारको महिना जस्तै भएको कारण मे महिनामा साँचो क्रिस्चियन परिवारको सम्बन्धको वचनहरू बताउँदैछु। छोरा छोरीले बुबा आमाप्रति र बुबा आमाले छोरा छोरीप्रति, पत्नीले पतिप्रति, पतिले पत्नीप्रति गर्नुपर्ने महत्त्वपूर्ण वचन बताउँदैछु। बाल दिवस र बुबा आमाको मुख हेर्ने दिन बनाएको छ। पति र पत्नीको दिन अहिलेसम्म बनाएको छैन। केही मानिसले 2/1/21 तारिखलाई पति पत्नीको दिन भनेर पनि भन्दैछन्। 21 तारिख किन पति र पत्नीको दिन भनेको हो भने 2 जना मानिस एक भएको छ, 2/1/21 तारिख भएको छ भनेर भन्ने गर्छन्। विगत हप्तामा पत्नीले पतिको अधीनमा रहेर गर्नुपर्ने कामहरूको विषयमा बताएको थियो। आज चाहिँ पतिले पत्नीप्रति गर्नुपर्ने कामको विषयमा बताउने छु। अझै पनि विवाह नगर्नुभएकाहरू र जवान भाइ बहिनीहरूले पनि बुझ्नै पर्ने महत्त्वपूर्ण शिक्षा बाइबलमा दिनुभएको छ।
मानिसले ठिक क्रिस्चियन जीवन जिउन, असल जीवन जिउन बाइबलमा दिनुभएको वचन अध्ययन गरेर जिउनु पर्छ। पौल प्रेरितलाई सुसमाचार प्रचार गर्नको लागि रोम देशको जेलभित्र राखेको थियो। त्यहाँबाट एफिसीको मण्डलीलाई, फिलिपीको मण्डलीलाई, कलसीको मण्डलीलाई, विभिन्न ठाउँमा भएको मण्डलीलाई वचन लेखेर पठाउनु भएको थियो। साँचो क्रिस्चियनहरू सबैजनालाई परिवारको जीवन ठिकसँग जिउनको लागि वचन लेखेर पठाउनु भएको थियो। अहिले पढेको वचनमा पति हो भन्नुभएको छ। हे पति हो, यो वचनलाई ध्यान देऊ, वचन अनुसार जिउनु पर्छ भनेर अनुरोध गर्नुभएको छ। यो वचनलाई पतिहरू सबैजनाले हरेक समय ध्यान दिनुपर्छ। आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो र आफूलाई अर्पण गर्नुभयो भन्नुभएको छ। पत्नीले ख्रिस्टको अधीनमा रहेको जस्तै आफ्नो पतिको अधीनमा रहो भन्नुभएको छ। येशू ख्रिस्टले मण्डलीलाई प्रेम गर्नु भएर आफूलाई अर्पण गर्नुभएको जस्तै पतिले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ भन्नुभएको छ। पतिहरूले यो वचनलाई अति नै ध्यान दिनुपर्छ। यो वचन अति नै महत्त्वपूर्ण वचन हो। यो वचनमा अति नै गहिरो विषयहरू छ, अति नै उच्च महान अर्थहरू छ। साँचो क्रिस्चियनहरूको जीवन परिवार जीवनसँग घनिष्ठ सम्बन्ध छ। परिवार जीवन साँचो क्रिस्चियनहरूले योग्यको जीवन जिउनु पर्छ। यसरी जियो भने मण्डली जीवन जिउन सकिन्छ। मण्डली जीवन ठिक जिउनेले परिवार जीवन ठिकसँग जिउन सकिन्छ। परिवार जीवन र मण्डली जीवन घनिष्ठ सम्बन्ध छ। ख्रिस्टले मण्डलीलाई प्रेम गर्नु भएर आफूलाई अर्पण गरेको जस्तै पतिले पत्नीलाई प्रेम गर भन्नुभएको छ। मण्डली भनेको नयाँ गरेर फेरि जन्मेको मानिसहरूलाई भनेको हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले परमेश्वरजीको महान प्रेमलाई बुझेको हुन्छ। परमेश्वरज्यूले आफ्नो एकमात्र प्रिय पुत्रलाई सबै मानिसहरूको पापको प्रयासित गरिदिनलाई यो संसारमा पठाइदिनु भएको छ। यसो प्रभुजीले परमेश्वर पिताजीको पवित्र इच्छा पूरा गरिदिनको लागि क्रुसमा सबै नग्नता र लाजलाई भोगिदिनु भएको छ। क्रुसमा आफ्नो पवित्र र अनमोल रगत बगाइदिनु भएर मानिसहरू सबैजनाको पापलाई क्षमा गरिदिनु भएर हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको साँचो क्रिस्चियनहरूलाई मण्डली भन्नुभएको छ। साँचो क्रिस्चियनहरूले येशू प्रभुज्यूको महान प्रेमलाई ठिकसँग बुझेको छ। येशू ख्रिस्टले मण्डलीलाई प्रेम गर्नु भएर आफूलाई अर्पण गरिदिनु भयो भन्नुभएको छ। यो प्रेम साधारण मानिसहरूले विचार गरेको प्रेमभन्दा पवित्र, उच्च, महान प्रेम हो। परमेश्वरज्यूको प्रेमलाई अगापे प्रेम भन्नुभएको छ। परमेश्वरज्यूको प्रेमको विषयमा प्रयोग गर्ने शब्द अगापे हो। यो प्रेम पवित्र प्रेम हो, नभई नहुने प्रेम हो, अनन्तको प्रेम हो, निष्पक्ष प्रेम हो, सर्वोच्च परमेश्वरज्यूको पवित्र प्रेम हो। हामीहरूले परमेश्वरज्यूको प्रेम पाउन योग्यको कुनै पनि काम गरेको थिएन। परमेश्वरज्यूलाई इन्कार गरेको थियो। पापमा पतन भएको थियो। दुष्ट कामहरू गरेर शत्रु भएको थियो। नरकमा जानै पर्ने मानिस भएको थियो। परमेश्वरज्यूको क्रोध र दण्ड पाउन योग्यको भएको थियो। तर परमेश्वरज्यूले प्रेम गरिदिनु भएको छ। एफिसीको पुस्तक 2:4 वचनमा परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँको आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो भन्नुभएको छ। मानिसहरूलाई कृपा गरिदिनु भएको छ, दया गरिदिनु भएको छ। अति नै ठुलो पाप गरेको मानिसहरूलाई पनि टिठाउनु भएको छ। सबैभन्दा दुष्ट अपराधीलाई पनि दया गरिदिनु भएको छ। दक्षिण कोरियाको सोन याङहान पास्टरज्यूको
सुनछुन भन्ने ठाउँमा अपराध घटना भएको थियो। कुनै जवान मानिसले पास्टरज्यूको निर्दोष छोराहरू 2 जनालाई अपहरण गरेर हत्या गरेको थियो। त्यो ठाउँमा यस्तो घटनाहरू गरेको अपराधीहरूलाई फाँसीको दण्ड दिएको थियो। अति नै डरलाग्दो घटना भएको थियो। यस्तो अपराधीहरूलाई त्यो ठाउँमा फाँसी दण्ड दिएर मारिसकेको थियो। सोन याङहान पास्टरज्यूको 2 जना छोराहरूलाई हत्या गरेको अपराधीलाई पनि प्रहरीले पक्रेर लगिरहेको थियो। यसकारण सोन याङहान पास्टरज्यू पनि तुरुन्तै प्रहरी कार्यालयमा जानु भएर यो मानिसले मेरो 2 जना छोरालाई हत्या गरेको कारण अब यो मानिस मलाई नै जिम्मा दिनुहोस् भनेर अनुरोध गरेको थियो। यसकारण प्रहरी कार्यालयले तपाईले यसलाई के गर्नुहुन्छ भनेर सोधेको थियो। पास्टरज्यूले चाहिँ म उसलाई क्षमा गर्छु, मरेको मेरो छोराहरूको सट्टामा उसलाई मेरो छोरा बनाउँछु भन्नुभएको थियो। यसकारण प्रहरी अचम्म भएको थियो। आफ्नो निर्दोष छोराहरू 2 जनालाई हत्या गरेको अपराधीलाई आफ्नै छोरा बनाउँछु भनेको थियो। यसकारणले प्रहरीले पनि त्यसरी गर्नको लागि छोडिदिएको थियो। त्यसपछि सोन याङहान पास्टरज्यूले यो मानिसलाई आफ्नै छोरा बनाएको थियो। यसकारणले सोन याङहान पास्टरज्यूले लेखेको पुस्तकलाई प्रेमको खानी भनेर पनि भनेको थियो। दुष्टले दुष्टलाई हत्या गर्छन्, तर प्रेमले दुष्टहरूलाई पनि बचाइदिन्छन्। परमेश्वरज्यूले नरकमै जानुपर्ने पापी मानिसहरूलाई उद्धार गरिदिनु भएको छ। यसकारण सोन याङहान पास्टरज्यूले पनि आफ्नो निर्दोष छोराहरूलाई हत्या गर्ने अपराधीलाई क्षमा गरिदिनु भएको थियो। त्यो अपराधीलाई तुरुन्तै फाँसी दण्ड दिने थियो, तर पास्टरज्यूले तुरुन्तै गएर बचाइदिनु भएको थियो। स्वार्थ नभएको प्रेमले कुनै पनि शर्तहरू खोज्दैनन्। परमेश्वरज्यूको दया, कृपा, अगापे प्रेम हो। परमेश्वरज्यूको महान प्रेम पाएको मानिसले प्रेमको विषयमा झन झन बुझ्छन्। परमेश्वरज्यूको महान प्रेमको बयान मानिसले गर्न सक्दैन। सर्वोच्च परमेश्वरज्यूले सर्वोच्च स्वर्गबाट तल यो पृथ्वीमा पापी मानिसहरूलाई उद्धार गरिदिन आफ्नो एकमात्र पुत्र पवित्र येशू प्रभुज्यूलाई पठाइदिनु भएको छ। क्रुसमा मर्न लगाइदिनु भएको छ। परमेश्वर पिताजीको महान प्रेमलाई मानिसले सबै बुझ्न सक्दैन, ठिकसँग बयान गर्न सक्दैन। महान प्रेम नगरिदिनु भएको भए नरकमै जानुपर्ने पापी मानिसहरूले उद्धार मुक्ति पाउन सक्ने थिएन। 1 यूहन्नाको पुस्तक 4 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने यसरी हामी प्रति भएको परमेश्वरज्यूको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ भन्नुभएको छ। हामीहरूले येशूज्यूलाई विश्वास गरेको छु भनेको कुरा परमेश्वरज्यूले हामीहरूलाई प्रेम गर्नुभएको कुरालाई विश्वास गरेको हो। हामी जान्दछौँ र विश्वास गर्छौँ परमेश्वरज्यू प्रेम हुनुहुन्छ भन्नुभएको छ। हामीहरूको हृदयमा परमेश्वरज्यूको प्रेम छ। अब हामीहरूले यो प्रेमलाई देखाउनु पर्छ। परमेश्वरज्यूले हामीहरूलाई प्रेम गर्नुभएको प्रेमले हामीहरूले पनि परमेश्वरज्यूलाई प्रेम गर्नुपर्छ। 1 यूहन्नाको पुस्तक 4 अध्यायको 19 पदको वचनमा हेर्नुभयो भने हामी परमेश्वरज्यूलाई प्रेम गर्छौँ किनभने उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो भन्नुभएको छ। परमेश्वरज्यूले नै पहिला हामीहरूलाई प्रेम गर्नुभएको कारण हामीहरूले पनि परमेश्वरज्यूलाई प्रेम गर्न सक्छौँ। परमेश्वरज्यूले आफ्नो एकमात्र प्रिय पुत्रलाई मर्न लगाउनु भएर हामीहरूलाई प्रेम गरिदिनु भएको छ। यसकारणले हामीहरू पनि प्रभुज्यूको लागि जिउन सक्छौँ, मरिदिन पनि सक्छौँ। उहाँको प्रेमको सट्टामा हामीहरू जिउन र मर्न सक्छौँ। यूहन्नाको सुसमाचार 13 अध्यायको 34 पदको वचनमा हेर्नुभयो भने म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिन्छु, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एक अर्कोलाई प्रेम गर भन्नुभएको छ। तिमीहरूले एकले अर्कोलाई प्रेम गर्यो भने तिमीहरू मेरो चेला हौ भनेर सबैजनाले चिन्नेछौ भन्नुभएको छ। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ भनेको प्रमाण र गवाही के हो भने अब यो संसारको कुनै पनि कुराहरूलाई भन्दा परमेश्वरज्यूलाई मात्र हामीले प्रेम गर्न सक्छौँ। जसरी प्रभुज्यूले हामीहरूलाई प्रेम गर्नुभएको छ त्यसरी नै हामीहरूले पनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्न सक्छौँ। प्रभुज्यूले हामीहरूलाई प्रेम गर्नुभएको प्रेमले हामीले प्रेम गर्न सक्छौँ। हामीहरू पापमा हुँदा नै प्रभुज्यूले हामीहरूलाई प्रेम गरिदिनु भएको छ। रोमीको पुस्तक
5:6 पदको वचनमा हेर्नुभयो भने हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका लागि ठिक समयमा मरिदिनु भयो भन्नुभएको छ। हामीहरू अधर्मी थियो, हामीहरूले परमेश्वरज्यूको लागि केही पनि असल काम गर्न सक्ने थिएन, व्यवस्था पालना गर्न सक्ने थिएन। हामीहरूले पाप मात्र धेरै गरेको थियो। परमेश्वरज्यूको दृष्टिमा हामीहरूले असल काम केही पनि गरेको थिएन, दुष्ट कामहरू गरेको थियो, परमेश्वरज्यूको शत्रु भएको थियो। तर येशू ख्रीष्टले अधर्मीहरूको लागि क्रुसमा मरिदिनु भएको छ। रोमीको पुस्तक 5:8 पदको वचनमा हामी पापी छँदै हामी अधर्मी भएको समयमा नै येशू ख्रीष्टले मरिदिनु भएर परमेश्वरज्यूको प्रेम देखाइदिनु भयो भन्नुभएको छ। परमेश्वरज्यूले हामीहरूलाई मुखले मात्र प्रेम गर्नुभएको होइन, काम गरिदिनु भएर प्रेम गर्नुभएको छ। आफ्नो एकमात्र प्रिय पुत्रलाई हामीहरूको पापको लागि मर्न लगाइदिनु भएको छ। हामीहरू पापी छँदा नै हाम्रो पापको ज्याला तिरिदिन येशूज्यूले क्रुसमा मरिदिनु भएर परमेश्वरज्यूको प्रेम हामीहरूलाई देखाइदिनु भएको छ। मुखले मात्र गरेको प्रेमलाई साँचो प्रेम भन्दैन। 1 यूहन्नको पुस्तक 3:18 पदको वचनमा हेर्नुभयो भने प्रियहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ भन्नुभएको छ। मुखले मात्र गर्ने प्रेम सबैजनाले गर्न सकिन्छ। कुनै कुनै मानिसले मुखले मात्रै प्रेमको कुरा धेरै राम्रोसँग गरेको हुन्छ। अचम्म हुने गरी मुखले प्रेमको कुरा गर्ने मानिसहरू धेरैजना छन्। राम्रो विश्वास भएको जस्तो कुराहरू धेरै गर्छन्, सबै काम गर्न सक्ने मानिस जस्तो कुरा गर्छन्, तर उसले वास्तवमा चाहिँ ठिक काम गर्दैन। कुरा धेरै नगर्ने मानिसलाई घृणा गर्दैन, कुरा धेरै गरेर काम नगर्नेलाई सबै मानिसले घृणा गर्छन्। यसकारण 1 यूहन्नको पुस्तक 3:16 पदको वचनमा हेर्नुभयो भने प्रेम के हो भने हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ भन्नुभएको छ। प्रभुज्यूले हाम्रो लागि आफ्नो प्राण अर्पण गरिदिनु भएर हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएको छ। अब हामीहरूले पनि उहाँलाई प्रेम गर्नुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्नुपर्छ। परमेश्वरज्यूलाई हाम्रो आँखाले देख्न सक्दैन, यसकारण आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गरेको परमेश्वरज्यूलाई प्रेम गरेको हो। प्रभुज्यूले जसरी हामीहरूको लागि आफ्नो प्राण दिनुभएको छ, त्यसरी नै हामीहरूले पनि आफ्नो दाजुभाइहरूलाई आफ्नो प्राण दिनुपर्छ। आफ्नो दाजुभाइलाई आफ्नो प्राण दिएको कुनै अचम्मको कुरा होइन, स्वाभाविक कुरा हो। दाजुभाइ दिदीबहिनीहरूले मलाई राम्रो गरेको कारण मैले पनि उनीहरूलाई प्रेम गरेको हो भने, उनीहरूले मलाई प्रेम गरेको कारण मैले पनि उनीहरूलाई प्रेम गरेको हो भने यो प्रेम शर्तमा गरेको प्रेम हो। परमेश्वरज्यूको प्रेम निष्कपट प्रेम, निष्कलङ्क प्रेम हो। यो मान्छेले मलाई घृणा गरे तापनि प्रेम गर्छ, त्यो मान्छेले मेरो नोक्सान गरे तापनि प्रेम गर्छ। परमेश्वरज्यूको प्रेम माथिबाट आएको प्रेम हो। मान्छेले गर्ने प्रेम, त्यो मान्छेले मलाई प्रेम गर्यो भने म पनि उसलाई प्रेम गर्छु, त्यो मान्छेले मलाई घृणा गर्यो भने मैले पनि उसलाई घृणा गर्छु। संसारिक मानिसहरूले यसरी गर्छन्। परमेश्वरज्यूलाई प्रेम नगरे तापनि परमेश्वरज्यूले प्रेम गरिदिनु भएको छ। यहुदा इस्करियोतले येशूज्यूलाई बिक्री गर्छ भनेर सुरुदेखि नै थाहा थियो। 3.5 वर्षसम्म येशूज्यूलाई पछ्याएको थियो। येशूज्यूले भन्नुभएको सबैभन्दा महत्त्वपूर्ण वचनहरू सुनेको थियो। येशूज्यूले गर्नुभएको अचम्मका कामहरूलाई देखेको थियो। येशूज्यूले अचम्म प्रकारले बनाइदिनु भएको रोटी पनि खाएको थियो। मरेर 4 दिन भइसकेको लाजरसलाई जीवित बनाइदिनु भएको समयमा यहुदा इस्करियोत पनि सँगै थियो। तर यहुदा इस्करियोतले अन्त्यसम्म येशूज्यूलाई एकचोटि पनि प्रभुज्यू भनेर आदर गरेको थिएन। तर येशूज्यूले अन्तिम समय यहुदा इस्करियोतलाई पनि प्रेम गर्नुभएको थियो। यूहन्नको सुसमाचार 13:1 पदको वचनमा हेर्नुभयो भने यस संसारबाट बिदा भएर जाने समय आइपुग्यो भनेर जानेर येशूज्यूले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो भन्नुभएको छ। यहुदा इस्करियोतलाई पनि अन्तिम समय प्रेम गर्नुभएको थियो। यहुदाले इन्कार गर्छ भनेर थाहा भए तापनि तर अन्तिम समय प्रेम गर्नुभएको थियो। यूहन्नको सुसमाचार 13:12 पदको वचनमा हेर्नुभयो भने येशू प्रभुज्यूले यहुदा इस्करियोतको खुट्टालाई पनि धोइदिनु भएको थियो। येशू प्रभुज्यूले खुट्टा धोइदिनु भएको समयमा यहुदाको खुट्टालाई हटाइदिनु भएको थिएन। येशू प्रभुज्यूले प्रेम गर्नु भएर यहुदा इस्करियोतको खुट्टालाई पनि धोइदिनु भएको थियो। खुट्टा धोइदिनु भएपछि तौलियाले पुछिदिनु भएको थियो। अन्तिम समय प्रेम गरिदिनु भएको थियो।
तर यहुदा इस्करियोतले अन्तिम समय प्रभुजीको प्रेमलाई इन्कार गरेको थियो। यस्तो प्रेम मानिसले गर्न सक्दैन, तर प्रभुज्यूले हामीहरूलाई उदाहरण दिनुभएको छ। प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोइदिएको छु, तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु, मैले गरेको जस्तै तिमीहरूले पनि गर भन्नुभएको छ। गोडा धोइदिने काम नोकरले मालिकलाई गर्ने काम हो। यो वचनलाई सबैजनाले ध्यान दिनुपर्छ। प्रभुज्यू सृष्टिकर्ता हुनुहुन्थ्यो, परमेश्वरज्यूको बराबरी हुनुहुन्थ्यो, राजाहरूको महाराजा हुनुहुन्थ्यो। तर उहाँले सृष्टि गर्नुभएको सृष्टिमध्ये सबैभन्दा पापी मानिसहरूको गोडालाई पनि धोइदिनु भएको छ। किन यसरी गरिदिनु भएको थियो भने प्रेम गर्नुभएको कारणले हो। पवित्र प्रेममा कुनै पनि शर्त हुँदैन। यो प्रेमले हामीहरूले पनि अचम्मको उद्धार मुक्ति पाएको छ, नरकबाट छुटकारा पाएको छ। 1 पत्रुसको पुस्तक 1 अध्यायको 22 पदको वचनमा अब सत्यको पालनाद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर भन्नुभएको छ। हामीहरूले परमेश्वरजीको उपकार र सत्यतालाई बुझेर विश्वास गरेर हाम्रो हृदय शुद्ध हुन पाएको छ। हामीहरूले आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ, नरकबाट छुटकारा पाएको छ। आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले दाजुभाइ दिदीबहिनीहरूलाई निष्कपट प्रेम गर्छ। यस्तो प्रेम परमेश्वरज्यूले हाम्रो हृदयमा हालिदिनु भएको छ। रोमीको पुस्तक 5 अध्यायको 5 पदको वचनमा हेर्नुभयो भने पवित्र आत्माले हाम्रो हृदयमा परमेश्वरज्यूको प्रेम खनाइदिनु भएको छ भन्नुभएको छन्। परमेश्वरज्यूको प्रेम हाम्रो हृदयमा छ। हाम्रो हृदयमा भएको परमेश्वरज्यूको प्रेमलाई पवित्र आत्माज्यूले निरन्तर बल्न दिइरहनु भएको छ। यसकारण प्रभुज्यूलाई हामीहरूले प्रेम गर्न सक्छौँ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्न सक्छौँ। प्रभुज्यूले मानिसहरू सबैजनालाई प्रेम गरिदिनु भएको छ। मण्डलीमा हेर्नुभयो भने आफूलाई मन परेको मानिसहरू मात्रै प्रेम गरेर आफूलाई मन नपरेको मानिसहरूलाई अलग गरेको पनि देखिन्छन्। यस्तो काम गलत हो। यस्तो काम मण्डलीले गर्नु हुँदैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसहरूलाई पनि हामीहरूले प्रेम गर्नुपर्छ, टिठाउनुपर्छ, दया गरिदिनुपर्छ, नरकबाट उद्धार गरिदिनुपर्छ। हामीहरू पापी भएको समयमा परमेश्वरजीले महान कृपा, महान प्रेम गरिदिनु भएको छ। आफ्नो आत्माको उद्धार मुक्ति नपाएको मानिसहरूलाई हामीहरूले टिठाउनुपर्छ, दया गरिदिनुपर्छ, सुसमाचार प्रचार गरेर उसको आत्मालाई नरकको दण्डबाट उद्धार गरिदिनुपर्छ, नरकबाट बचाइदिनुपर्छ। शत्रुलाई, दुष्टलाई पनि हामीहरूले दया गरिदिनुपर्छ। येशूज्यूले क्रुसमा मरिदिनु भएको समयमा पश्चाताप गरेको डाकुलाई आज नै तिमी मसँगै स्वर्गमा हुनेछौ भन्नुभएको थियो। पश्चाताप गरेको मानिसलाई प्रभुज्यू सँगै स्वर्गमा लानुभएको छ। यो डाकुले जीवनभरि नै चोर्ने, लुट्ने काम मात्र गरेको थियो, तर उसले आफूलाई पापी भनेर चिनेर परमेश्वरज्यूसँग डराएर पश्चाताप गरेको कारण, आफूलाई स्वर्गमा लगिदिन प्रभुज्यूलाई अनुरोध गरेको कारण प्रभुज्यूले उसलाई स्वर्गमा लानु भएको छ। यसो प्रभुज्यूले यो डाकुलाई दया गरिदिनु भएको छ। येशूज्यू स्वर्गमा जानुभएको समयमा यो डाकुलाई पनि सँगै लानु भएको छ। येशूज्यूले क्रुसमा मरिदिनु भएको समयमा पहिला उद्धार पाएको मानिस, नरकको ढोकामै पुगेर पनि स्वर्गमा जान पाएको मानिस, सबैभन्दा छोटो समयमा अनन्तको उद्धार मुक्ति पाएको मानिस यो डाकु हो। यो डाकुले पनि कृपा पाएको छ, दया पाएको छ। परमेश्वरज्यूले महान प्रेम गरिदिनु भएको छ। नरकको दण्डबाट अनन्तको लागि छुटकारा दिनुभएको छ। मानिसको प्रेमले यसरी गर्न सक्दैन। प्रभुज्यूको प्रेमले, दयाले मात्र नरकबाट छुटकारा पाउँछ। प्रभुज्यूको महान कृपा, महान प्रेम, महान दया हामीहरूले पाएको छ। 1 यूहन्नाको पुस्तक 4 अध्यायको 9 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ भन्नुभएको छ। हामीहरूले पहिला प्रेम गरेको होइन, परमेश्वरज्यूले नै हामीहरूलाई पहिला प्रेम गरिदिनु भएको हो।
हाम्रो पापको प्रयासित गरिदिनका लागि उहाँले आफ्नो पुत्र पठाइदिनु भएको हो। हामीहरूलाई येशूजीले परमेश्वरज्यूसँग मिलाप गरिदिनु भएको छ। यो प्रेम अब हाम्रो हृदयमा पनि छ। हाम्रो हृदयमा बलेको प्रेम छ। प्रेमको आगो निप्नु हुँदैन। हामीहरूले प्रभुजीलाई प्रेम गर्नुपर्छ। प्रभुजीको वचन पालना गर्नुपर्छ। सुसमाचार प्रचार गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्नुपर्छ। प्रेम हृदयभित्रबाट आउनुपर्छ। बिजुलीको स्विच अन गरिदियो भने कारखानाको ठुलो ठुलो मेसिनहरू पनि चल्छन्, काम गर्छन्, महत्त्वपूर्ण ठुलो ठुलो कामहरू धेरै गर्छन्। बिजुलीको स्विच अफ गरिदियो भने बन्द हुन्छ, मेसिनहरूले काम गर्दैन। हाम्रो हृदयको प्रेम निभ्यो भने केही पनि गर्न सक्दैन। क्रिस्चियन जीवन जिउनका लागि पनि गाह्रो हुन्छ, समस्या हुन्छ। प्रेम सेलाउन सक्छ भनेर प्रकाशको पुस्तक 2 अध्यायमा भन्नुभएको छ। एफिसीको मण्डलीले सुरुमा धेरै राम्रो काम गरेको थियो, तर पछि हप्की पाएको थियो। उनीहरूले पहिलो प्रेमलाई त्यागेको थियो, प्रेम सेलाएको थियो। पहिलो प्रेम हुन्छ। एउटा पुरुष र एउटा स्त्री भेटेपछि हृदयदेखि नै प्रेम गर्छ। दुवैजना प्रेममा बेहोस भएको हुन्छ। तिमी बिना म बाँच्न सक्दिन भनेर दुवैजनाले कुरा गर्छन्। पहिलो प्रेम यस्तो हुन्छ। पहिलो प्रेम अति नै बलियो हुन्छ, तर केही समय बितिसकेपछि एक अर्काको गलत कुराहरू देख्छन्। त्यसपछि मैले नबुझिकन विवाह गरेछु भनेर पछुतो गर्छन्। यस्तो मान्छे पो रहेछ भनेर घृणा गर्छन्। सबैभन्दा राम्रो राम्री देखेको थियो, तर अब चाहिँ मन पर्दैन। रिस उठ्छ, घृणा लाग्छ, झगडा गर्न मन लाग्छ, अलग हुन मन लाग्छ। किन यस्तो भएको हो भने पहिलो प्रेम सेलाएको कारणले हो। आफ्नो स्वार्थको लागि गरेको प्रेम भएको कारणले हो। शर्तमा गरेको प्रेमको कारणले यस्तो हुन्छ। यसकारण समस्या हुन्छ, विच्छेद हुन्छ। प्रेम सेलाउँछ, प्रेम निप्छ। पहिलो प्रेम भइरह्यो भने गलत भए तापनि, गलत बोले तापनि प्रेम गर्न सकिन्छ, फेरि ठिक हुन सक्छन्। हामीहरूले प्रभुजीको प्रेम बुझेको समयमा पवित्र आत्माज्यूले हाम्रो हृदयमा प्रभुजीको प्रेम हालिदिनु भएको छ। अब यो प्रेम निरन्तर बलिरहेको हुनुपर्छ। पवित्र आत्माज्यूलाई निप्न नदेऊ भनेर 1 थेसलोनिकीको पुस्तक 5 अध्यायको 19 पदको वचनमा भन्नुभएको छ। आगो लागि भएको ठाउँमा पानी हालेर आगो निभाएको जस्तै दमकलको पाइपले पानी हानेर आगोलाई निभाएको जस्तै प्रेम निप्न सक्छन्। प्रेमको ज्वालालाई पनि आगोको ज्वालालाई जस्तै निभाइदिन सक्छन्। यस्तो गर्नु हुँदैन। प्रेमको कारणले प्रभुजीको लागि जिउन सक्छौँ, वचन पालना गर्न सक्छौँ, दुःख गर्न सक्छौँ, सबै कामहरू गर्न सक्छौँ। दाजुभाइ दिदीबहिनीहरूले प्रेम गर्न सक्छौँ। साँचो क्रिस्चियनहरूले परमेश्वरजीले दिनुभएको प्रेमलाई निभाउनु हुँदैन। एफिसीको मण्डलीले पहिलो प्रेम निभाएको थियो। यसकारण यो प्रेम कहाँबाट खसेको छ, किन खसेको छ ध्यान देऊ। प्रेमको काम गर भन्नुभएको छ। पश्चाताप गर, फर्क भन्नुभएको छ। यसरी गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु भन्नुभएको छ। समाधान हटाउनेछु भनेको पवित्र आत्माले छोडिदिनुहुन्छ भनेको कुरा हो। हामीहरूले पाएको आफ्नो आत्माको अनन्तको उद्धार मुक्तिलाई शैतानले खोसेर लान सक्दैन। तर पवित्र आत्माले छोडिदिनु भयो भने क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैन। क्रिस्चियन जीवन जिउन थाक्छ। समाधान हटाइदिनु भयो भने मण्डलीमा विश्वासीहरू आपसमा झगडा गर्छन्। दाजुभाइहरू दिदीबहिनीहरू आपसमा झगडा गरिरहन्छन्। त्यो ठाउँ झगडा गर्ने ठाउँ हुन्छ। सुसमाचार प्रचार गर्नुपर्छ भन्यो भने तैँले गर भन्छन्। सुसमाचार प्रचार गर्न सक्दैन। यस्तो गर्नु हुँदैन। परमेश्वरजीको अगापे प्रेमले पतिले पत्नीलाई प्रेम गर्नुपर्छ। यो प्रेम उच्च प्रेम हो, पवित्र प्रेम हो, स्वर्गबाट आएको प्रेम हो। प्रभुजीले मलाई प्रेम गर्नुभएको जस्तै
प्रभुजीले मण्डलीलाई प्रेम गर्नुभएको जस्तै आफ्नो प्राण अर्पण गरिदिनु भएको जस्तै पतिले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। आफ्नो पत्नीलाई यसरी प्रेम गर भन्नुभएको छ। यूहन्नाको सुसमाचार 15 अध्यायको 13 र 14 पदको वचनमा आफ्नो मित्रका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैमा हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यो भने तिमीहरू मेरा मित्र हो भन्नुभएको छ। मानिसले आफ्नो मित्रको लागि प्राण अर्पण गरिदिन्छन्। साथी पानीभित्र डुबेर मर्न लागेको अवस्थामा साथीलाई बचाउनको लागि पानीभित्र गएर साथीलाई बचाएर आफू चाहिँ त्यो पानीभित्र डुबेर मरेको घटनाहरू पनि छन्। साथीलाई बचाउनको लागि आफ्नो प्राण पनि अर्पण गर्यो भने यो प्रेम सबैभन्दा ठुलो प्रेम हुन्छ। आफ्नो साथीलाई बचाउनको लागि आफ्नो प्राण पनि अर्पण गरिदियो भने योभन्दा ठुलो प्रेम अर्को प्रेम छैन। यो प्रेम साँचो प्रेम हो। आफ्नो प्राण पनि अर्पण गरिदिएको प्रेम सत्य प्रेम, पवित्र प्रेम हो। बिना शर्तमा निस्वार्थले झन झन अनन्त जीवनको कुरा, पवित्र कुरा दिनु भएर परमेश्वरज्यूले प्रेम गरिदिनु भएको छ। बुबा आमाले छोरा छोरीलाई प्रेम गर्नुहुन्छ। विशेष गरी आमाले आफ्नो छोरा छोरीलाई धेरै प्रेम गर्नुभएको हुन्छ। सबै कुरा दिनु भएर झन दिने मन गरेर प्रेम गर्नुभएको हुन्छ। आफ्नो छोरा छोरीलाई दिन पाएन भने दुःख लाग्छ, सधैँ दिन मन लागेको हुन्छ। छोरा छोरी ठुलो भएपछि तिमीलाई जन्माएको खर्च यति, धोती किन्न खर्च यति, दुध किन्न खर्च यति, बिरामी भएर अस्पतालमा औषधि खर्च यति, विद्यालयमा खर्च यति, अहिलेसम्मको खर्च यति भएको छ भनेर आमाले सबै कुराहरू हिसाब गरेर माग्दैन। त्यस्तो कुराहरू आमाले सबै भुलिसकेको हुन्छन्। आमाले अन्तिम समय प्रेम गरेको हुन्छ। आमाको प्रेम परमेश्वरज्यूको प्रेमसँग अलिकति मिल्छ। मानिसको प्रेम आफूसँग अलिकति मिलेन भने निन्दा गर्छ, विरोध गर्छ, झगडा गर्छ, बदला लिने प्रयास गर्छ। त्यस्तो गर्नु हुँदैन। त्यस्तो प्रेम गलत प्रेम हो। पतिले पत्नीलाई प्रभुज्यूले जस्तै प्रेम गर भन्नुभएको छ। पत्नीले प्रभुज्यूको अधीनमा रहेको जस्तै पतिको अधीनमा रहो, पत्नीको शिर पति हो भन्नुभएको छ। पति र पत्नीले बुझ्नै पर्ने अति नै महत्त्वपूर्ण वचन भन्नुभएको छ। प्रभुज्यू सिद्ध व्यक्ति, पवित्र व्यक्ति हुनुभएको कारणले प्रभुज्यूले यसरी गर्न सक्नुहुन्छन्। पतिले पत्नीलाई प्रभुज्यूले जस्तै प्रेम गर्न नसक्ने पनि हुन सक्छन्, तर पत्नीलाई पतिको अधीनमा रहो भनेर आज्ञा दिनुभएको छ। प्रभुज्यूलाई आँखाले देख्न सक्दैन। प्रभुज्यूलाई आदर गरेको जस्तै, प्रभुज्यूलाई शिर बनाएको जस्तै, प्रभुज्यूको अधीनमा रहेको जस्तै पत्नीले पतिलाई आदर गरेर अधीनमा रहनुपर्छ। पतिले पत्नीलाई प्रभुज्यूले जस्तै प्रेम गर भन्नुभएको छ। प्रभुज्यूले मेरो लागि आफ्नो प्राण पनि दिनुभएको छ। अब मैले पनि प्रभुज्यूलाई आफ्नो प्राण पनि दिन सक्छु। पतिले पत्नीलाई पनि यसरी प्रेम गर भन्नुभएको छ। साँचो क्रिस्चियन पतिले आफ्नो पत्नीलाई यसरी प्रेम गर्नै पर्छ। पतिहरूले यो आज्ञा पालना गर्नै पर्छ। पतिले पत्नीलाई पवित्र प्रेम, सिद्ध प्रेम गर्नुपर्छ। प्रेमले झुटो बोल्दैन, प्रेमले ठग्दैन, फसाउँदैन, नक्कली झुटो प्रेम गर्नु हुँदैन। सत्य प्रेम, पवित्र प्रेम गर्नुपर्छ। पतिले आफ्नो पत्नीलाई यस्तो प्रेम गर्नुपर्छ। हामीहरूको क्रिस्चियन जीवन बढ्यो भने प्रभुज्यूको प्रेम झन झन धेरै बुझ्छन्। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। हामीहरूले प्रभुज्यूको प्रेम सबै बुझेको छैन। एफिसीको पुस्तक 3 अध्यायको 18 र 19 पदको वचनमा हेर्नुभयो भने क्रिस्टको प्रेमको चौडाइ, लम्बाइ, उचाइ, गहिराई बुझ्न सक भन्नुभएको छ। ज्ञानलाई माथ गराउने परिपूर्णताको प्रेम भन्नुभएको छ। हाम्रो दिमागले सबै बुझ्न नसक्ने प्रेम हो।
बयान गर्न नसकिने प्रेम हो, व्याख्या गर्न नसकिने प्रेम हो। यस्तो प्रेमलाई हामीहरूले पाएको छ। पाउल प्रेरितले ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई सबै सन्तहरूसँग थाहा पाउन सक भन्नुभएको छ। साँचो क्रिस्चियनहरूले ख्रीष्टको महान प्रेमलाई, पवित्र प्रेमलाई सन्तहरूसँगै थाहा पाउन सक्छौँ। आफ्नो कोठाको ढोका बन्द गरेर प्रेमको विषयको किताबहरू पढेर प्रेम बुझ्न सक्दैन। प्राय मानिसहरूलाई प्रेमको विषयमा लेखेको पुस्तकहरू मन पर्छ। ढोका थुनेर यस्तो किताबहरू पढेर प्रेम बुझ्दैन। यस्तो किताबहरू जति धेरै पढे तापनि प्रेम बुझ्न सक्दैन। गाडी चलाउनको लागि असल चालक बन्न आफ्नो कोठाको ढोका बन्द गरेर भित्र बसेर किताब पढेर गाडी स्टार्ट यसरी गर्ने, अगाडि यसरी गुडाउने, जेब्रा क्रसमा यसरी रोक्ने, पछाडि यसरी सार्ने, पार्किङमा यसरी राख्ने, गाडी बिग्रियो भने यसरी मर्मत गर्ने, यस्तो कुराहरू राम्रोसँग लेखेको किताब पढेर असल चालक बन्न सक्दैन। यसरी राम्रोसँग लेखेर दिएको किताबहरू पनि धेरै छन्। यो किताबहरू मात्रै पढेर असल चालक बन्न सक्दैन। यस्तो राम्रो कुराहरू लेखेको पुस्तक, महँगो पुस्तक किनेर धेरैचोटि पढे तापनि असल चालक बन्न सक्दैन। गाडीभित्र बसेर स्टार्ट गरेर प्रत्यक्ष गरी चलायो भने मात्र असल चालक बन्न सकिन्छ। सुरुमा एक्लैले गाडी अगाडि सिधा लान सकिन्छ, घुमाउन सकिन्छ, पछाडि गर्न सकिन्छ, पार्किङमा राख्न सकिन्छ, साधारण चलाउन सकिन्छ। तर ठिकसँग अनुभव नभएको मानिसले दुर्घटना बनाउँछ, मान्छे मार्छन्। दुर्घटना नगरेको चालक धेरै पुरानो चालकलाई असल चालक भन्छन्। यस्तो चालकले दुर्घटनाहरूबाट बचाउँछन्। साधारण चालकहरूभन्दा फरक हुन्छ। अचानक दुर्घटना हुने अवस्थाहरू भयो भने तुरुन्तै बचाउन सक्छन्। साधारण चालकहरूभन्दा फरक हुन्छन्। मैले पनि अहिलेसम्म 47 वर्ष गाडी चलाएको छु। सानो घटना अलिकति भएको थियो, ठुलो दुर्घटना अहिलेसम्म भएको छैन। प्रेम पनि अनुभवद्वारा झन बलियो भएर बढ्छ। प्रेम झन बलियो भएर पूर्ण प्रेम, सिद्ध प्रेम हुनुपर्छ। सुरुमा प्रेम महसुस हुन्छ, त्यसपछि शरीरको प्रेम हुन्छ, त्यसपछि शर्तको प्रेम हुन्छ, त्यसपछि बढ्यो भने स्वाभाविक प्रेम हुन्छ। आफ्नो छोराछोरी ठुलो भएर सबैजनाको आफ्नो परिवार भएपछि वृद्ध बुबा आमाको महसुस प्रेम हुँदैन। शरीरको प्रेम पनि अन्त हुन लागेको हुन्छ। अब स्वाभाविक प्रेम मात्र हुन्छ। जीवनभरि दुःख गरेको, एक अर्कोलाई सहायता गरेको हुन्छ। कोरियामा यस्तो कुराहरू प्राय जसो देख्दैन। युरोपमा, अमेरिकामा पार्कहरूमा गयो भने सेतो कपाल भएको वृद्ध हजुरबुबा हजुरआमा हात समातेर हिँडिरहेको देख्न पाउँछौँ। बेन्चमा बसेर एक अर्काको अनुहार हेरेर कुरा गरिरहेको वृद्ध हजुरबुबा र हजुरआमाहरू हुन्छन्। बुढा श्रीमान, मभन्दा पहिला जानु हुँदैन। बुढीमा धेरै दुःख गर्यो, मसँग विवाह गरेर धेरै दुःख पायो, हामी सँगै जानुपर्छ। यस्तो त्यस्तो कुराहरू पनि गर्छन्। छोराछोरीहरू सबै हुर्काइसकेपछि अन्तमा वृद्ध बुढाबुढी मात्रै सँगै हुन्छ। स्वाभाविक प्रेममा हुन्छ। यस्तो कुराहरूलाई देख्यो भने पवित्र प्रेमको महसुस हुन्छ। जवान जवानीको प्रेमभन्दा उच्च फरक प्रेम हुन्छ। पवित्र प्रेम हुन्छ। हामीहरूले परमेश्वरज्यूलाई गरेको प्रेम अब झन स्वाभाविक प्रेममा बलियो भएर बढ्नुपर्छ। पति र पत्नीको प्रेमबाट झन परमेश्वरज्यू प्रतिको प्रेममा बढ्नुपर्छ। आफ्नो मन नपर्ने काम गर्यो भनेर पतिलाई घृणा गर्ने, झगडा गर्ने काम गर्नु हुँदैन।
पतिलाई मन दुखाउने काम गर्नु हुँदैन। पतिलाई खान नदिने काम गर्नु हुँदैन। पतिले पत्नीको अनुहार हेर्न मन नलागेर साथीहरूसँग रक्सी खाएर डुल्ने, राति ढिलो आएर पत्नीसँग झगडा गर्ने यस्तो गलत कामहरू गर्नु हुँदैन। यस्तो दुष्ट कामहरू गर्नु हुँदैन। पहिलो प्रेमलाई निभाउनु हुँदैन। प्रेमलाई निरन्तर बलियो बनाइरहनु पर्छ। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाइसकेको छ, तर हामीहरूसँग अझै पनि दुर्बल कमजोरहरू धेरै छन्। प्रभुजुले हामीहरू दुर्बल पापी हुँदा नै प्रेम गरिदिनु भएको छ। हामीहरू प्रभुजुको शत्रु भएको समयमा हाम्रो लागि आफ्नो प्राण अर्पण गरिदिनु भएको छ। हामीहरूलाई प्रभुजुले कहिले पनि त्याग्नुहुन्न, छोड्नुहुन्न। हामीहरू कमजोर भए तापनि प्रभुजुले सधैँ प्रेम गरिदिइरहनु भएको छ। एफिसीको पुस्तक 5 अध्यायको 28 पदको वचन सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायको 28 पदको वचन सँगै पढ्नेछौँ। एफिसी 5 को 28 सँगै पढ्नेछौँ। सँगै पढौँ। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नो पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। पतिहरूले आफ्नो पत्नीलाई आफ्नो शरीरलाई झैँ प्रेम गर्नुपर्छ। प्रभुजीले हाम्रो लागि आफ्नो प्राण अर्पण गरिदिनु भएको छ। पतिले पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर भन्नुभएको छ। आफ्नो शरीरलाई भोक लाग्यो भने खाना खुवाउँछ, फोहोर भयो भने सफा गरिदिन्छ, राम्रो लुगा लगाइदिन्छ। आफ्नो शरीर बिरामी भयो भने औषधि खुवाउँछ। आफ्नो शरीरलाई धेरै प्रेम गर्छ र सुरक्षा गर्छ। पत्नी पतिको शरीर हो। पतिले पत्नीलाई आफ्नै शरीरलाई जस्तै प्रेम गर्नुपर्छ। जसले आफ्नो पत्नीलाई प्रेम गर्छ उसले आफ्नो शरीरलाई प्रेम गरेको हुन्छ। मानिसले आफ्नो शरीरलाई प्रेम गर्छ, आफ्नो अनुहारलाई प्रेम गर्छ, बायाँ हातलाई प्रेम गर्छ, दायाँ हातलाई प्रेम गर्छ, खुट्टाहरूलाई प्रेम गर्छ, फोहोर भयो भने धोइदिन्छ। सबै शरीरलाई, सबै अङ्गहरूलाई प्रेम गरिरहन्छ। पति र पत्नी एउटै शरीर हो, आफ्नै शरीर हो। आफ्नो पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गरेको हो। आफ्नो पत्नी आफ्नै शरीर हो। कुनै पनि मानिसले आफ्नो शरीरलाई घृणा गर्दैन। खुट्टा गनायो भनेर, फोहोर भयो भनेर इन्कार गरेर मुक्का हान्दैन। आफ्नो शरीरलाई घृणा गर्ने, इन्कार गर्ने र मार्ने मानिस कोही पनि हुँदैन। शरीरलाई प्रेम गर्नुपर्छ, हेरचाह गर्नुपर्छ, सहायता गरिदिनुपर्छ। आफ्नो पत्नीलाई प्रेम गरेको आफैलाई प्रेम गरेको हो भनेर स्पष्टसँग भन्नुभएको छ। 29 र 30 पदको वचनमा हेर्नुभयो भने, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर कदर गरेर पालन पोषण गर्दछ, जसरी क्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँको शरीरको अङ्ग हौ भन्नुभएको छ। कुनै पनि मानिसले आफ्नो शरीरलाई कहिले पनि घृणा गर्दैन। आफ्नो शरीरलाई घृणा गर्ने मानिस कोही पनि छैन। मेरो यो शरीर मलाई मन पर्दैन, यसलाई अब खान नदिएर सुकाएर मार्छु भन्ने मानिस कोही पनि छैन। आफ्नो शरीरलाई घृणा गर्दैन, सुरक्षा गर्छ, पालन पोषण गर्छ। आफ्नो शरीरलाई खुवाउँछ, लुगा लगाइदिन्छन्, सफा गरिदिन्छन्, आराम गर्न लगाउँछन्, बिरामी भयो भने औषधि खुवाउँछन्। यसो प्रभुज्यूले मण्डलीलाई गर्नुभएको जस्तै पतिले पत्नीलाई सुरक्षा गरेर पालन पोषण गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ। यसो ख्रीष्टले मण्डलीलाई आफ्नो प्राण नै दिनु भएर प्रेम गर्नुभएको छ। हामीहरू कमजोर दुर्बल भए तापनि सधैँ प्रेम गर्नुभएको छ, पालन पोषण गरिदिनु भएको छ, सुरक्षा गरिदिनु भएको छ। यसो ख्रीष्ट र मण्डलीलाई दुल्हा र दुलाहीको उदाहरण दिनुभएको छ। यो एउटा ठुलो रहस्य हो भन्नुभएको छ। 31 र 32 पदको वचनमा हेर्नुभयो भने, यसकारण मानिसले आफ्ना बुबा आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुन्छ। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु भन्नुभएको छ। यो ठुलो रहस्य हो भन्नुभएको छ। यो रहस्य के हो भने,
आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको सन्तहरू र प्रभुज्यू ह। ख्रीष्ट र मण्डली ह। पति र पत्नी ख्रीष्ट र मण्डलीको रहस्य ह, उदाहरण हो। यो कुरा देखाइदिनु भएको छ। यो दृश्यलाई स्पष्ट पारिदिनु भएको छ। हामीहरू दुर्बल कमजोरी भए तापनि प्रभुजीले सधैँ सुरक्षा गरिदिनु भएर पालन पोषण गरिदिनु भएको छ, प्रेम गरिदिइरहनु भएको छ। यसरी नै पत्नी दुर्बल कमजोर भए तापनि सधैँ पतिले प्रेम गर्नुपर्छ, सुरक्षा गरिदिनुपर्छ, सहायता गरिदिनुपर्छ। पत्नी पतिको अङ्ग हो, यसकारण पतिले पत्नीलाई प्रेम गर्नुपर्छ, सहायता गरिदिनुपर्छ। चाइनाको अक्षरमा मानिस लेख्नको लागि छर्के, लामो, ठाडो र टेको दिएर लेख्छ। छर्के, लामो, ठाडो पति हो अनि टेको दिएको पत्नी हो। परमेश्वरज्यूले आदमलाई पहिला बनाउनु भएको थियो। मानिस एक्लो रहन असल छैन, यसकारण मानिसको लागि सहयोगी बनाइदिन्छु भनेर परमेश्वरज्यूले भन्नुभएको थियो। आदमको लागि सहयोगीको आवश्यकता थियो। हब्बाले अदनको बगैँचामा खाना बनाएर दिएको थिएन। अदनको बगैँचामा खाना बनाएर खानुपर्ने आवश्यकता थिएन। लुगा थिएन, यसकारण लुगा धुनुपर्ने काम थिएन। खाने कुराहरू अदनको बगैँचामा धेरै राम्रो राम्रो कुराहरू सबै ठाउँमा प्रशस्तसँग थियो। अदनको बगैँचामा आज भोलि जस्तै खेतीपाती गरेर खानुपर्ने आवश्यकता थिएन। मानिसलाई खाने पिउने कुराले मात्र पुग्दैन, मानिसलाई प्रेम चाहिन्छ। परमेश्वरज्यू प्रेम हुनुहुन्छ। आदम एक्लो रहेको परमेश्वरज्यूको दृष्टिमा सुहाएको थिएन। परमेश्वरज्यूले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएको थियो। परमेश्वरज्यूको अनगिन्ती स्वर्गदूतहरू थियो, तर यो सबै कुराहरू परमेश्वरज्यूको प्रेमको जोडी होइन। अदनको बगैँचा पृथ्वीमा स्वर्ग जस्तै थियो। जनावरहरू धेरै थियो। आदमले सबै जनावरहरूको नाम राखेको थियो, तर आदम एक्लै थियो। प्रेमको जोडी थिएन। पशु आदमको प्रेमको जोडी हुन सक्दैन। मानिसको जोडी हुनको लागि मानिसको जस्तै स्वभाव भएको हुनुपर्छ। यसकारण परमेश्वरज्यूले प्रेमको जोडी बनाइदिनु भएको थियो, सुहाउँदो सहयोगी बनाइदिनु भएको थियो। परमेश्वरज्यूले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएको थियो। अनगिन्ती स्वर्गदूतहरू बनाउनु भएको थियो, तर स्वर्गदूतहरू परमेश्वरज्यूको प्रेमको जोडी हुन सक्दैन। स्वर्गदूतहरू परमेश्वरज्यूको सेवकहरू मात्र हो। आदम एक्लो भएको असल भएको थिएन। परमेश्वरज्यू पनि यस्तै भएको थियो। परमेश्वरज्यू पनि एक्लै थियो। परमेश्वरज्यूलाई प्रेमको जोडीको आवश्यकता थियो। उत्पत्तिको पुस्तक 2 अध्यायमा हेर्नुभयो भने अद्भुत कुराहरू भन्नुभएको छ। आदमको लागि सुहाउँदो सहयोगी बनाइदिन परमेश्वरज्यूले आदमलाई मस्त निन्द्रामा पार्नु भएको थियो। आदमलाई अति नै मस्त निन्द्रामा पार्नु भएको थियो। आदमको एउटा करङ निकालेको पनि थाहा नपाउने गरी निन्द्रामा पार्नु भएको थियो। आदमलाई मस्त निन्द्रामा पार्नु भएर करङहरू मध्ये एउटा करङ निकाल्नु भएर यो करङबाट पत्नी बनाइदिनु भएको थियो। आदम बिउजिएपछि आफ्नो छेउमा स्त्री हब्बा देखेको थियो। आदम अति नै अचम्म हुने गरी, अति नै सुन्दरी, अति नै मनपर्ने स्त्री देखेको थियो। परमेश्वरज्यूले आदमलाई मनपर्ने अति नै सुन्दरी स्त्री पत्नी हब्बा दिनुभएको थियो। परमेश्वरज्यूले आदमलाई सुहाउँदो जोडी मिलाइदिनु भएको थियो। आदमलाई अति नै मन परेको थियो। यसकारण यो त मेरै हाडको हाड हो, मेरै मासुको मासु हो भनेर आदमले भनेको थियो। बाइबलमा अति नै महत्त्वपूर्ण कुरा लेखेर दिनुभएको छ। रोमीको पुस्तक 5 अध्यायको 14 पदको वचनमा हेर्नुभयो भने आदम आउनु हुनेको प्रतिरूप हो भन्नुभएको छ। अदनको बगैँचाको आदम येशूज्यूको प्रतिरूप थियो। येशूज्यू परमेश्वरज्यूको प्रतिरूप थियो। परमेश्वरज्यूको प्रतिरूप मानिस भएर आउनु भएको व्यक्ति येशू प्रभुज्यू हो। स्वर्गको अदृश्य परमेश्वर पिताज्यू मानिसको रूपमा आउनु भएको व्यक्ति
यसु प्रभुज्यू हो। किन आउनुभएको थियो भने मानिसलाई परमेश्वरज्यूले आफ्नै स्वरूपमा बनाउनु भएर आफ्नो प्रेमको जोडी बनाउनु भएको थियो। तर यो प्रेमलाई इन्कार गरेर मानिस पतन भएको थियो। शैतानले फसाएको थियो। पत्नीले पतिलाई त्यागेर गएको थियो। तर येशूज्यूले परमेश्वरज्यूको स्वरूपको परमेश्वरको प्रेमको जोडी मानिसलाई खोजिदिनु भएको छ। मानिसको रूपमा देहधारी भएर येशूज्यूले यो संसारमा आइदिनु भएको छ। परमेश्वरज्यूको प्रेमको जोडीलाई खोजिदिन येशूज्यू यो संसारमा आइदिनु भएको छ। येशू प्रभुज्यूले अचम्मको काम गरिदिनु भएको छ। महान काम गरिदिनु भएको छ। आदमलाई मस्त निन्द्रामा पारिदिनु भएको थियो। साँचो क्रिस्चियनको मृत्युलाई सुतेको भनेको छ। स्वर्गको पवित्र परमेश्वर पिताज्यूले येशू प्रभुज्यूलाई क्रुसमा टाँगेर मर्न लगाउनु भएको छ। येशू प्रभुज्यूले आफ्नो सबै रगत बगाइदिनु भएर अब सिद्धियो भन्नुभएको छ। हाम्रो पापको सट्टामा आफ्नो रगत बगाएर मरिदिनु भएको छ। भालाले येशूज्यूको कोखामा रोपेको थियो, यसकारण येशूज्यूको रगत सबै बाहिर निस्केको थियो। येशू प्रभुज्यूको भालाको डोप मानिसको लागि स्वर्ग प्रवेश गर्ने ढोका भएको छ। स्वर्ग प्रवेश गर्ने ढोका खोलिदिनु भएको छ। येशू प्रभुजीले आफ्नो कोखाको सबै रगत बगाइदिनु भएको छ। रगतले मानिसको सबै पापको ज्याला तिरिदिनु भएको छ। आदमको करङहरूबाट एउटा करङ निकालेर आदमलाई सुहाउँदो पत्नी बनाइदिनु भएको थियो। प्रेमको जोडी बनाइदिनु भएको थियो। येशू प्रभुजीले क्रुसमा आफ्नो सबै रगत बगाएर मरिदिनु भएको छ। मानिसहरूको सबै पापको ज्याला तिरिदिनु भएको छ। यो रगतले हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएको छ। किन यसरी गरिदिनु भएको हो भने आफ्नो प्रिय दुलाई बनाउनको लागि हो। येशू प्रभुज्यूको सुहाउँदो सहयोगी प्रेमको जोडी बनाइदिनु भएको छ। नरकमा जानुपर्ने पापीलाई स्वर्गमा जान सक्ने बनाइदिनु भएको छ। येशू ख्रीष्टको दुल्हाई बनाइदिनु भएको छ। स्वर्गमा स्वर्गदूतहरू छन्, तर स्वर्गदूतहरू सेवकहरू हो। स्वर्गदूतहरू येशू ख्रीष्टको दुल्हाई होइन। साँचो क्रिस्चियनहरूलाई परमेश्वरजीको सन्तान बनाइदिनु भएको छ। येशू ख्रीष्टको दुल्हाई बनाइदिनु भएको छ। हामीहरूलाई परमेश्वर पिताजीको धर्मपुत्र बनाइदिनु भएको छ। प्रेमको जोडी बनाइदिनु भएको छ। पापको कारण पतन भइसकेको मानिसहरूलाई उद्धार गरिदिन येशू ख्रीष्टले क्रुसमा मरिदिनु भएको छ। हामीहरूलाई दुलाई बनाउनको लागि येशू ख्रीष्टले सबै रगत बगाइदिनु भएको छ। कोखामा भालाले रोपेको थियो, रगत सबै बगाइदिनु भएको थियो। येशूज्यू मरिदिनु भएर फेरि जीवित हुनु भएपछि येशू प्रभुजीको दुलाई भएको छ। 2 कोरिन्थीको पुस्तक 11 अध्यायको 2 पदको वचनमा हेर्नुभयो भने एउटै पतिको पवित्र दुल्हाईको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूलाई मगानी गरिदिएँ भनेर पौल प्रेरितले भन्नुभएको छ। पापी फोहोरी मानिसलाई अनन्तको उद्धार मुक्ति दिनुभएको छ। येशू प्रभुजीको पवित्र रगतले सबै पापहरूलाई धोइदिनु भएको छ। हामीहरूलाई येशू प्रभुजीको अनन्तको पवित्र दुल्हाई बनाइदिनु भएको छ। हामीहरूले अनन्तको उद्धार मुक्ति पाएको छ। तर हाम्रो मन र चालचलन सिद्ध नभएको कारण पानीले सफा बनाएको जस्तै वचनले शुद्ध पारिदिनु भएको छ, पवित्र बनाइदिनु भएको छ, महिमित बनाइदिनु भएको छ। एफिसीको पुस्तक 5 अध्यायको 26 र 27 पदको वचनमा हेर्नुभयो भने पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग र चाउरी नभएको यस्तो कुरा नभएको तेजस्वी मण्डली, पवित्र र निष्कोट मण्डली प्रस्तुत गर्न सकुन् भन्नुभएको छ। अदनको बगैँचामा हब्बा सिद्ध पूर्ण स्त्री थियो, दाग र चाउरी नभएको स्त्री थियो, पवित्र निष्कोट स्त्री थियो। तर पछि शैतानले मानिसलाई पतन बनाइदिएको थियो। यसकारण फेरि पनि पवित्र निष्कोट बनाउनको लागि येशूज्यूले पवित्र र अनमोल रगतले धोइदिनु भएको छ। सत्यले हामीहरूलाई पवित्र बनाइदिनु भएको छ। वचनले शुद्ध बनाइदिइरहनु भएको छ। हामीहरूलाई हरेक दिन झन झन शुद्ध, पवित्र, सिद्ध बनाइदिइरहनु भएको छ। दाग नभएको, चाउरी नभएको पवित्र र निष्कोट मण्डली, महिमामय मण्डली स्वर्गमा जानको लागि बनाइदिइरहनु भएको छ। एउटै पतिको पवित्र कन्या दुल्हाईको रूपमा तिमीहरूलाई ख्रीष्टसँग मगानी गरिदिए भनेर पौल प्रेरितले भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको साँचो क्रिस्चियनहरूको मगानी ख्रीष्टसँग भइसकेको छ। प्रकाशको पुस्तक 19 अध्यायको 7 पदको वचनमा थुमाको विवाहको दिन आएको छ, दुलाई स्वयं तयार भएकी छिन् भन्नुभएको छ। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरिन तिनलाई दिइयो, यो वस्त्र सन्तहरूको धार्मिक कार्य हो भन्नुभएको छ।
यसु प्रभुजीको पवित्र रगतले शुद्ध पवित्र बनाइदिनु भएको छ। वचनले झन झन शुद्ध पवित्र बनाइदिइरहनु भएको छ। यसु प्रभुजीको अगाडि खडा भएको समयमा चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरिन दिनुहुन्छन्। हामीहरू झन झन शुद्ध भइरहनु पर्छ। 1 योहन्नको पुस्तक 3 2 र 3 पदको वचनमा हेर्नुभयो भने, प्रिय हो, अहिले हामी परमेश्वरजीको सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि उहाँ जस्तो पवित्र हुनुहुन्छ, उहाँमा आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ भन्नुभएको छन्। यसु प्रभुजीको आगमनको दिनमा हामीहरू पनि उहाँ जस्तै पवित्र भएर उहाँलाई भेट्न पाउँछौँ। प्रभुजीको दोस्रो आगमनको दिनसम्म दिनदिनै आफूलाई पवित्र बनाइराख्नुपर्छ। पवित्र दुलहा प्रभुजीलाई भेट्न यसरी जिउनुपर्छ। अति नै पवित्र र सुन्दर दुलहालाई भेट्न 3 महिनासम्म ननुहाएको, कपाल पनि पागलनीको जस्तै भद्रगोल भएको स्त्री, गन्धा आउने स्त्री, फोहोरी स्त्री, काम नलाग्ने स्त्री आयो भने दुलहा त्यो ठाउँबाट भागेर पनि जान्छन्। त्यस्तो हुनु हुँदैन। दुलही सबैभन्दा सफा सुन्दरी हुनुपर्छ, पवित्र हुनुपर्छ। यसरी पवित्र दुलहालाई भेट्नुपर्छ। हाम्रो प्रभुज्यूलाई भेट्न हामीहरूको चालचलन र मन प्रत्येक दिन झन झन पवित्र हुनुपर्छ। उहाँमा आशा राख्ने प्रत्येक मानिसले उहाँ जस्तो पवित्र हुनुहुन्छ आफूलाई पनि त्यसरी नै पवित्र बनाउँछ भन्नुभएको छन्। शुद्ध पवित्र भइरहनको लागि अशुद्ध फोहोर सबैलाई त्याग्नुपर्छ। हरेक समय पवित्र चालचलनमा जिउनुपर्छ। प्रभुज्यूले हामीहरूको लागि मरिदिनु भएको छ। हामीहरूलाई सुहाउँदो दुलाही बनाउनका लागि प्रभुज्यूले प्रेम गर्नुभएको छ। पतिले पत्नीलाई प्रभुज्यूले मण्डलीलाई प्रेम गरेर आफूलाई अर्पण गरेको जस्तै प्रेम गर भन्नुभएको छ। पतिले पत्नीलाई यसरी प्रेम गर्नुपर्छ। नयाँ गरेर फेरि नजन्मेको मानिसले यसरी प्रेम गर्न सक्दैन। कलसीको पुस्तक 3:18 र 19 पदको वचन सँगै पढ्नेछौँ। कलसीको पुस्तक 3:18 र 19 पदको वचन सँगै पढ्नेछौँ। कलसीको पुस्तक 3:18 र 19 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। पत्नी हो, प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिको अधीनमा बस। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो। पतिले पत्नीलाई प्रेम गर, दुःख नदेऊ भन्नुभएको छ। कठोर नहो, झगडा नगर भन्नुभएको छ। पतिले आफ्नो पत्नीलाई निराश बनाउनु हुँदैन, चिन्ता लाग्ने बनाउनु हुँदैन, मन दुखाउनु हुँदैन। पत्नी प्रति पति कठोर हुनु हुँदैन। यसु ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको कारण आफूलाई अर्पण गरिदिनु भएको छ। पतिले आफ्नो पत्नीलाई पवित्र प्रेम गर्नुपर्छ, निराश बनाउनु हुँदैन। पतिले पत्नीलाई दुःख दिनु हुँदैन। यसु प्रभुज्यूले मण्डलीलाई प्रेम गर्नुभएको कारण आफ्नो सबै रगत बगाइदिनु भएको छ। यसु प्रभुज्यूले मण्डलीलाई पवित्र प्रेम गर्नुभएको जस्तै पतिले पत्नीलाई पवित्र प्रेम गर्नुपर्छ। पुरुष बलियो हुन्छ, स्त्रीहरू दुर्बल हुन्छन्। बोलीले पिट्ने पुरुषहरू हुन्छ, हातले पनि पिट्ने पुरुषहरू पनि हुन्छन्। यसकारणले आजभोलि आफूलाई सुरक्षा गर्नको लागि तेक्वान्दो, कराते, बक्सिङ सिक्ने स्त्रीहरू पनि धेरैजना छन्। यदि पतिले आक्रमण गर्न आयो भने आफूले पनि पतिले जस्तै गर्न यस्तो कुराहरू सिकेर काम गर्नु हुँदैन, बदला लिने काम गर्नु हुँदैन। यसरी गर्यो भने दुवैजनाको गलत हुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले यस्तो काम गर्नु हुँदैन। धैर्य गर्नुपर्छ, सहनशील हुनुपर्छ। पतिले केही भन्यो भने मलाई मार भनेर चिच्याउने पत्नीहरू पनि हुन्छन्। यस्तो विद्रोही पत्नी बन्नु हुँदैन। यसरी गर्यो भने दुवैजनाको गलत हुन्छ। आफ्नो पत्नीलाई दुःख नदेऊ भन्नुभएको छ।
पौल प्रेरितले विवाह गर्नुभएको थिएन। पवित्र आत्माज्यूले पौल प्रेरितलाई विवाह जीवनको वचन ठिकसँग बुझ्न दिनुभएको थियो। आफ्नो पत्नीलाई दुःख दिएको वास्तवमा पतिले आफैलाई इन्कार गरेको हो, आफैलाई दुखित अशान्ति बनाएको हो। एक पत्रुसको पुस्तक 3 अध्यायको 7 पदको वचन सँगै पढ्नेछौँ। एक पत्रुसको पुस्तक 3 अध्यायको 7 पदको वचन सँगै पढ्नेछौँ। एक पत्रुसको पुस्तक 3 अध्यायको 7 पदको वचन सँगै पढ्नेछौँ। एक पत्रुस 3 को 7 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझे हकदार हो, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। यो वचनमा आफ्ना पत्नीसँग विचारशील भएर बस भन्नुभएको छ। यो वचनले आफ्ना पत्नीसँग विचारशील भएर बस भनेको कुरा के हो भने, बाइबलले भन्नुभएको वचन अनुसार पति र पत्नीले ठिक काम गर भन्नुभएको कुरा हो। पति र पत्नीले परमेश्वरज्यूको इच्छा र योजना अनुसार काम गर। पति र पत्नीले एक अर्कोलाई आदर गर, एक अर्कोलाई महत्त्वपूर्ण ठान, एक अर्कोलाई सुरक्षा गर, एक अर्कोसँग सहनशील हौ, एक अर्कोसँग मिलेर बस। बाइबलले भन्नुभएको वचन अनुसार काम गर भन्नुभएको कुरा हो। पति र पत्नी दुवैजनाले परमेश्वरजीको वचन पालना गर, बुद्धिमान हौ भन्नुभएको कुरा हो। आफ्नो पत्नीसँग विचारशील हौ भन्नुभएको छ। स्त्री कमजोर हुन्छ भन्नुभएको छ। पुरुषहरू पनि कमजोर हुन्छन्, तर स्त्रीहरू पुरुषभन्दा झन् कमजोर हुन्छन्। मानिस कमजोर हुन्छ, तर पुरुषभन्दा स्त्री झन् कमजोर हुन्छ। स्त्रीको मन कमजोर हुन्छ, शरीर पनि कमजोर हुन्छ। यो सिसाको कप हो, राम्रो छ, क्रिस्टल जस्तै छ, तर साँचो क्रिस्टल होइन, सिसाको भाँडो हो, खस्यो भने फुट्छन्। यो सिसाको भाँडो हो, यो भाँडो कमजोर भाँडो हो। यो भाँडो कमजोर भए तापनि महत्त्वपूर्ण भाँडो हो। यसकारण होशियारसँग प्रयोग गर्नुपर्छ, होशियारसँग ठिक ठाउँमा राख्नुपर्छ। यो भाँडोलाई जदाभावी गर्यो भने फुट्छ, नोक्सान हुन्छ। पत्नी कमजोर पात्र हो, तर पतिको लागि अति नै महत्त्वपूर्ण व्यक्ति हो। यसकारणले अति नै महत्त्वपूर्ण हुने गरी प्रेम गर्नुपर्छ। बोलीले पिट्नु हुँदैन, व्यवहारले पनि पिट्नु हुँदैन, मन निराश बनाउनु हुँदैन, अशान्ति बनाउनु हुँदैन, दुःख दिने काम गर्नु हुँदैन। पतिले गलत गरेको छ भने माफ माग्नुपर्छ। मैले गलत गरेको छु, मलाई साँच्चै नै माफ गर्नुहोस् भनेर माफ माग्नुपर्छ। 1 कोरिन्थीको पुस्तक 7 अध्यायको 3 देखि 5 पदको वचनलाई सँगै पढ्नेछौँ। 1 कोरिन्थीको पुस्तक 7 अध्यायको 3 पददेखि 5 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। 1 कोरिन्थीको पुस्तक 7 को 3 देखि 5 पदसम्मको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक देओस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसकी पत्नीले राख्छे। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। विवाह गरेको पति र पत्नीलाई परमेश्वरज्यूले दिनुभएको महत्त्वपूर्ण काम छ। यो काम ठिकसँग गर्नुपर्छ। विवाह गरेपछि दुईजना एक हुन्छ, अति नै घनिष्ठ हुन्छ, एक अर्कोलाई भरोसा गर्छन्। एकजना पुरुष र एकजना स्त्री हो। कोखाबाट निकालेको कारण
कोखातिरै हुन्छ भनेर कुनै कुनै मानिसले भन्ने गर्छन्। टेको लगाएर राखिदिनु भएको छ, टेको निकालिदियो भने ढल्छन्। दुवै एक अर्कोसँग भरोसा गरेको हुन्छ। एकजना ढल्यो भने दुवैजना ढल्छन्। पति र पत्नी दुवैजना एक अर्काको निम्ति अति नै महत्त्वपूर्ण हुन्छ। टेको लगाएर राखिदिएको छ, टेको निकालिदियो भने ढल्छन्। दुवैजना एक अर्कोसँग भरोसा गरेको हुन्छ। पुरुष पनि सिद्ध नभएको कारणले स्त्री सहयोगी दिनुभएको छ। एक अर्कोले गर्नुपर्ने कर्तव्य हुन्छ। पति र पत्नीले परमेश्वरजीको वचनद्वारा आफ्नो कामहरू ठिकसँग बुझ्नुपर्छ। पति पत्नीको सहयोगी हो, पत्नी पतिको सहयोगी हो। पतिले पत्नीलाई शरीरको लागि चाहिने, पालन पोषणको लागि चाहिने, आफ्नो परिवारको लागि चाहिने सबै आवश्यक कुराहरू पूरा गर्न पैसा कमाउनु पर्छ। पत्नीले पतिलाई राम्रोसँग स्वास्थ्य जीवन जिउन सक्ने गरी सहायता गरिदिनु पर्छ। एक अर्कोको जिम्मेवारी हुन्छ। पति र पत्नी परमेश्वरज्यूले मिलाइदिनु भएको जोडी हो। अर्को जोडी खोज्नु हुँदैन। पतिले आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसको पत्नीले राख्छ भन्नुभएको छ। पत्नी पतिको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। पत्नीले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर पतिले राख्छ भन्नुभएको छ। पति र पत्नी दुवैजना एक भएको हुन्छ। 1 कोरिन्थीको पुस्तक 6 अध्यायको 17 पदको वचनमा हेर्नुभयो भने जो प्रभुज्यूसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुन्छ भन्नुभएको छन्। शरीरमा पति र पत्नी एक भएको छ, आत्मामा प्रभुज्यूसँग हामीहरू एक भएका छौँ। आत्मिक जीवनमा प्रभुज्यू र हामीहरू एक भएको कुरालाई पति र पत्नीद्वारा उदाहरण दिनुभएको कुराहरू बाइबलमा धेरै ठाउँमा भन्नुभएको छ। एक अर्को प्रति आफूले गर्नुपर्ने कर्तव्यलाई ठिकसँग प्रयोग गर्नुपर्छ। प्रार्थना गर्न केही समयको लागि बाहेक एक अर्कादेखि अलग नहो भन्नुभएको छ। पति पत्नीको लागि र पत्नी पतिको लागि दिनुभएको छ। दुवैजनाले एक अर्कोलाई आदर गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, ध्यान दिनुपर्छ। एक अर्कोले आफ्नो कर्तव्य ठिकसँग पूरा गरेर खुसी आनन्दको परिवार जीवन जिउनुपर्छ। परमेश्वरजीले भन्नुभएको वचन अनुसार पति र पत्नीले वैवाहिक जीवन ठिकसँग जिउनुपर्छ। कारण बिना अलग नहो भन्नुभएको छ। प्रार्थना गर्नको लागि, प्रचार गर्न जानको लागि, विशेष कामको लागि सल्लाह गरेर एउटै विचार भएर मात्र केही समयको लागि अलग हौ, धेरै समय अलग नहौ, फेरि एकसाथ भइहाल भन्नुभएको छ। पति र पत्नी सँगै सधैँ हुनुपर्छ। विवाह गरेको मानिसहरू पति पत्नी धेरै समयसम्म अलग भएको राम्रो हुँदैन। अलग बसेको ठिक काम होइन। अलग अलग भएर बस्न विवाह गरेको होइन। अलग अलग भएर बस्ने हो भने विवाह नगरेको राम्रो हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले आफ्नो पत्नीलाई आफ्नो जीवनको साझा हकदार सम्झेर बुझेर आदर गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ। आफ्नो जीवनको साझा हकदार भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको पति र पत्नी परमेश्वर पिताज्यूको पवित्र सन्तान भएको छ। पति र पत्नीको अधिकार बराबर हुन्छ। दुवैजना परमेश्वरज्यूको सन्तान भएको छ। दुवैजनासँग परमेश्वरज्यूको जीवन हुन्छ। स्वर्गमा गएर परमेश्वरज्यूको अनन्तको उत्तराधिकारी हुन्छन्। आत्मिक जीवनमा दुवैजना समान हुन्छ। यसकारण एक अर्कोलाई आदर गर्नुपर्छ, एक अर्कोलाई प्रेम गर्नुपर्छ। दुवैजना जीवनको साझा हकदार हो। बुद्धिमान साथ दुवैजनाले एक अर्कोलाई आदर गर्नुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले हरेक समय परमेश्वरज्यूको वचनलाई ध्यान दिनुपर्छ। आजभोलि कोरियाको मानिसहरूले आफ्नो छोराछोरीलाई विदेशमा अध्ययन गर्न पठाउँछन्। आमा पनि सँगै जान्छन्। पतिले चाहिँ कोरियामै रहेर पैसा कमाएर खर्च पठाउँछन्। धेरै वर्षसम्म यसरी काम गर्छन्। पति र पत्नी धेरै वर्षसम्म यसरी अलग बस्छन्। पतिले धेरै परिश्रम गरेर
पैसा कमाएर खर्च दिन्छन्। पत्नी र छोराछोरीलाई भेट्नको लागि एकछिन गएर आउँछन्। कुनै कुनै पतिले चाहिँ एकछिन पनि भेट्न जान सक्दैन, किनभने धेरै परिश्रम गर्नुपर्छ, त्यहाँ गएर आउने खर्च हुँदैन। कुनै मानिसले चाहिँ घरिघरि गएर आउन सक्छन्, किनभने आजभोलि हवाईजहाजको सुविधा राम्रो छ। आफूसँग पैसा धेरै भएको र समय धेरै भएको मानिसले यसरी पनि काम गर्छ। तर पति र पत्नी यसरी धेरै समयसम्म अलग भएको ठिक होइन। बाइबल अनुसार यस्तो जीवन गलत हुन्छ। साँचो क्रिस्चियनहरूले गलत जीवन जिउनु हुँदैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाइसकेको साँचो क्रिस्चियनहरूले यसरी जिउनु हुँदैन। पति र पत्नीले परिवार जीवन बाइबलको वचन अनुसार जिएको ठिक जीवन हो। छोराछोरीलाई पनि बाइबलमा भएको वचन अनुसार जिउन लगाउनु पर्छ। छोराछोरी र बुबा आमा धेरै समयसम्म अलग भयो भने मन पनि अलग हुन्छ। बुबाले धेरै परिश्रम गरेर पैसा दिएर छोराछोरीलाई विदेशमा पठाएर अध्ययन गर्न लगाउँछ। तर छोराछोरीले विदेशमा गएर अध्ययन पुरा गरेपछि बुबा र हाम्रो विचार मिल्दैन भनेर बुबाको मनभन्दा फरक मन बनाउँछन्। साँचो उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले यस्तो काम गर्नु हुँदैन। विशेष कामको लागि मात्र, केही समयको लागि मात्र यस्तो भए तापनि बुबा आमा छोराछोरी धेरै समयसम्म धेरै टाढा गएर जिउनु हुँदैन। बुबा आमा छोराछोरीसँगै जिउनु पर्छ। साँचो क्रिस्चियनहरूले सांसारिक शारीरिक कुराहरूमा प्रख्यात बनाउने चाहना गर्नु हुँदैन। छोराछोरीलाई असल क्रिस्चियन बनाउनु पर्छ। सबैभन्दा पहिला आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने बनाउनु पर्छ। त्यसपछि परिवारसँगै मण्डलीमा ठिक क्रिस्चियन जीवन जिउन सक्ने बनाइदिनु पर्छ। यस्तो परिवार परमेश्वरजीको दृष्टिमा अति नै सुन्दर राम्रो हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्तिको निश्चित भएर मण्डलीमा ठिक क्रिस्चियन जीवन जिउन सिकाएन भने सांसारिक शिक्षा, ज्ञान, बुद्धिले छोराछोरीलाई परमेश्वरज्यूबाट झन अलग बनाउँछन्। मैले चिनेको एकजना भाइ थियो। ऊ कहिले अमेरिकामा बसेर कहिले युरोपमा बसेर पैसा कमाएर छोराछोरीलाई खर्च दिएर शिक्षा दिएको थियो। अहिले आफ्नो छोराछोरी र आफ्नो पत्नीसँग अलग भइसकेको छ। पत्नी र छोराछोरी मिलेर यो मान्छेलाई अलग बनाएको छ। अहिले उनीहरू एउटै परिवार भएर सँगै जिउँदैनन्। यसरी परिवार जीवन नष्ट भएको छ। यस्तो गलत जीवन जिउनु हुँदैन। पतिले आफ्नो जिम्मेवारी परमेश्वरजीको वचनद्वारा पूरा गर्नुपर्छ। विवाह गरेर पति र पत्नीले मिलेर ठिक क्रिस्चियन जीवन जिउनु पर्छ। पतिले पैसा कमाएर पत्नीलाई दिने अनि पत्नीले घरमा रहेर घर काम मात्र गर्ने जीवन ठिक वैवाहिक जीवन होइन। पतिले गर्नुपर्ने काम, पत्नीले गर्नुपर्ने काम, छोराछोरीले गर्नुपर्ने काम परमेश्वरज्यूले ठिकसँग भन्नुभएको छ। सबैजनाले परमेश्वरज्यूले भन्नुभएको वचन अनुसार ठिक जीवन जिउनु पर्छ। पतिले पत्नीलाई प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ, मायालु बोली बोल्नुपर्छ। प्रत्येक दिन पति र पत्नीको बोलचाल भइरहनुपर्छ। पतिले पत्नीलाई प्रेम गरेर, आदर गरेर, खुसी हुने गरी, हौसला उत्साह पाउने गरी, प्रेरणा पाउने गरी बोलचाल गरिरहनुपर्छ। कोरियाको ख्योङसाङदोको मानिसहरूले धेरै बोल्दैन भन्ने कुराहरू मानिसहरूले गर्ने गर्छन्। अफिसबाट बेलुकी घरमा आएपछि म भन्छ रे। त्यसपछि दोस्रो कुरा चाहिँ श्रीमती कहाँ छ भन्छ रे। त्यसपछि तेस्रो कुरा चाहिँ खाने भन्छ रे, खाना ल्याऊ भन्छ रे। त्यसपछि चौथो कुरा चाहिँ सुत्छु भन्छ रे।
यसरी 4वटा कुरा मात्रै गर्छ रे भन्छन्। ख्योङसाङदोको मानिसहरूलाई तुच्छ ठानेर यसरी भन्ने गर्छन्। वास्तवमा चाहिँ यस्तो छैन। म पनि ख्योङसाङदोको मानिस हो। पति र पत्नीको कुरा गर्ने विशेष समय बनाउनु पर्छ। पति र पत्नी बोलिरहनु पर्छ। एक अर्कोलाई आदर गरेर प्रेम गरेर कुरा गर्नुपर्छ। रमाइलो कुराहरू, खुसी हुने कुराहरू पनि गर्नुपर्छ। आफ्नो पत्नीलाई, आफ्नो पतिलाई खुसी बनाउन, रमाइलो बनाउन कुरा गर्नुपर्छ। आफ्नो पत्नीलाई आदर गरेर कुरा गर्नुपर्छ। प्रेम गरेर कुरा गर्नुपर्छ। घरिघरि धन्यवाद दिइरहनुपर्छ। राम्रो गर्नुभयो भन्नुपर्छ। धेरै दुःख गर्नुभयो भनेर प्रशंसा गर्ने, स्याबास दिने कुराहरू गर्नुपर्छ। आदर गरेर राम्रो कुराहरू गर्नुपर्छ। पत्नीले पतिलाई आदर गरेर राम्रो कुरा गरे तापनि ख्योङसाङदोको मानिसले प्राय जसो पत्नीलाई ठाडो कुरा गर्छन्। यसकारणले नातिले पनि हजुरबुबालाई ठाडो कुरा गर्छन्। त्यस्तो कुराहरू सिक्नु हुँदैन। बुढा भात खायो भनेर ठाडो कुरा गर्छन्। हजुरबुबालाई आदर गरेर बोलेको कुरा बुढा भनेर भन्छन्। आफ्नो अभिभावकले ठिकसँग सिकाएन भने बालकहरू पनि यस्तो हुन्छन्। मङ्गोल देशमा हाम्रो मण्डलीको पास्टरज्यूको एकजना सानो छोरा छन्। यो छोराले बुबालाई आबोजी, आमालाई ओमोनिम भनेर बोलाउँछन्। एकदमै राम्रोसँग आदर गरेर कुरा गर्छन्। यस्तो धेरै राम्रो हुन्छ। राम्रो कुरा गर्नुपर्छ। पति र पत्नीले पनि आपसमा राम्रो कुरा आदर गरेर गरेको कुरा राम्रो हुन्छ। मैले पनि प्रयास गर्दैछु। हजुरले धेरै दुःख गर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। प्रयास गर्यो भने यसरी राम्रो कुरा गर्न सक्छन्। यसरी एकले अर्कोलाई आदर गरेर कुरा गर्यो भने दुईजनाको झगडा पनि हुँदैन। एक अर्कोलाई आदर गर्यो भने झगडा गर्ने कुराहरू हुँदैन। पतिले पत्नीलाई प्रेम गरेर आदर गरेर राम्रो कुरा गर्नुपर्छ। पत्नीलाई, तपाईँ यो संसारमा सबैभन्दा राम्री हुनुहुन्छ। मलाई 90 नहुने सबैभन्दा महत्त्वपूर्ण तपाईँ नै हो। यस्तो कुरा आफ्नो पत्नीलाई भनिरह्यो भने मिठो मिठो खानेकुराहरू पनि पाउँछ। पतिले पत्नीलाई आदर गरेर प्रेम गरेर अति नै राम्रो कुराहरू गरिरहनुपर्छ। आपसमा एक अर्कोलाई आदर गरेर राम्रो बोली बोल्नुपर्छ। दुवैजनाले दुःख गरेर एक अर्कोलाई महत्त्वपूर्ण ठान्नुपर्छ। सबैजनाले यसरी गर्नुपर्छ। पत्नीले पनि आफ्नो पतिलाई आदर गरेर राम्रो गर्नुपर्छ। नरम बोली, मायालु बोली बोल्नुपर्छ। पति घरमा आउने समयमा घर सफा देख्ने गरी राख्नुपर्छ। सकेसम्म राम्रो कपडा लगाउनुपर्छ। सुन्दरी देख्ने गरी पतिलाई खुसी हुने गरी बस्नुपर्छ। अर्को मान्छेलाई देखाएर केही पनि फाइदा हुँदैन। आफ्नो पतिलाई राम्ररी देखाउनु पर्छ। पतिले पनि ध्यान दिनुपर्छ। मेरो अफिसमा जानु पर्दैन, छुट्टी छ भनेर घरमा बसेर अनुहार पनि नधुने, दाढी पनि नकाट्ने, टिभी मात्रै हेरेर बस्ने मानिसहरू पनि छन्। यस्तो मानिसको अगाडि पत्नीलाई खान पनि मिठो हुँदैन। यस्तो फोहोरी घृणित मानिस हुनु हुँदैन। पति र पत्नी दुवैजना ठिक हुनुपर्छ। सफा हुनुपर्छ। राम्रो पोसाक लगाउनुपर्छ। एक अर्कोलाई आदर गरेर प्रेम गरेर मिलेर ठिक जीवन जिउनुपर्छ। कुनै कुनै स्त्रीहरू घरबाट बाहिर जाने समयमा चाहिँ विभिन्न प्रकारले चमक झमक बनाएर अनौठो स्त्री बनेर नक्कली स्त्री बनेर जान्छन्। घरमा चाहिँ भद्रगोलसँग बस्ने, अल्छेनी भएर बस्ने स्त्रीहरू पनि हुन्छन्। यस्तो स्त्री हुनु हुँदैन। साँचो क्रिस्चियनहरूले ठिक जीवन जिउनु पर्छ। परमेश्वरजीको वचन पालना गरेर ठिक जीवन जिउनु पर्छ। गलत जीवन जिउनु हुँदैन।
एक पत्रुसको पुस्तक 3 अध्यायको 7 पदको वचन फेरि पनि सँगै पढ्नेछौँ। एक पत्रुसको पुस्तक 3 अध्यायको 7 पदको वचन सँगै पढ्नेछौँ। एक पत्रुसको पुस्तक 3 अध्यायको 7 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहको साझे हकदार हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। पतिले पत्नीसँग विचारशील भएर बस, पत्नीलाई कमजोर पात्र ठानेर आदर गर, महत्त्वपूर्ण ठान, जीवनको अनुग्रहको साझे हकदार हो भनेर बुझ भन्नुभएको छन्। प्रार्थना गर्न बाधा नहोस् भन्नुभएको छ। पतिले पत्नीलाई गलत गर्यो भने यो काम पतिले परमेश्वरज्यूको विरोधमा गलत गरेको हुन्छ। पतिले पत्नीलाई हरेक समय ध्यान दिनुपर्छ, आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ, सहायता गरिदिनुपर्छ, परमेश्वरज्यूको दृष्टिमा ठिक जीवन जिउनुपर्छ। परिवार जीवन र क्रिस्चियन जीवन सम्बन्ध छ। परिवार जीवन मन परी जिएर क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैन। परिवारमा बुबा आमाको काम गर्नुपर्छ, छोराछोरीको काम गर्नुपर्छ, पत्नीको काम गर्नुपर्छ, पतिको काम गर्नुपर्छ। यो कुराहरू सबै क्रिस्चियन जीवनसँग सम्बन्ध छ। बुबा आमाले छोराछोरीलाई परमेश्वरज्यूको वचनले ठिकसँग हुर्काउनुपर्छ। छोराछोरीले आज्ञाकारी भएर जिउनुपर्छ, परमेश्वरज्यूको शाबास पाउने गरी जिउनुपर्छ। पत्नीले पतिको अधीनमा रहेर ठिक जीवन जिउनुपर्छ। पतिले पत्नीलाई प्रभुज्यूले जस्तै हरेक समय प्रेम गर्नुपर्छ। गलत जीवन जियो भने परमेश्वरज्यूसँग ठिक सम्बन्ध हुँदैन, प्रार्थना गर्न बाधा हुन्छ। मोबाइल फोन बिग्रियो भने, ब्याट्री सिद्धियो भने सम्पर्क गर्न सक्दैन, समस्या हुन्छ, ठिक काम गर्दैन। परमेश्वरज्यूसँग सम्बन्ध नभएको प्रार्थना जति धेरै गरे तापनि केही पनि फाइदा हुँदैन। बालकहरूले खेल्ने फोनले हेलो, नमस्कार, ठिक छ भनेको जस्तै हुन्छ, केही पनि फाइदा हुँदैन। साँचो क्रिस्चियनहरूले गलत जीवन जिउनु हुँदैन। परिवार जीवन ठिकसँग जिएन भने परमेश्वरज्यूसँग क्रिस्चियन जीवन पनि ठिकसँग जिउन सक्दैन। आफ्नो मन परी जिउने जीवनलाई क्रिस्चियन जीवन भन्दैन। वचन अनुसार ठिक जीवन जिउनु पर्छ। परिवार जीवन क्रिस्चियन जीवनसँग परमेश्वरज्यूसँग अति नै महत्त्वपूर्ण सम्बन्ध हुन्छ। पति र पत्नीको सम्बन्ध मण्डली र ख्रीष्टको रहस्य भन्नुभएको छ। मानिसले यो सम्बन्धलाई ठिकसँग व्याख्या गर्न सक्दैन। मत्तीको सुसमाचार 19 अध्यायको 4देखि 6 पदको वचनमा हेर्नुभयो भने पति र पत्नीलाई परमेश्वरज्यूले जोडी दिनुभएको जोडी हो भन्नुभएको छ। परमेश्वरज्यूले आदम र हव्वालाई जोडी बनाइदिनु भएको थियो। पुरुष र स्त्रीलाई विवाह गरेर जोडी बनाइदिनु भएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिस र नपाएको मानिस विवाह गरेको परमेश्वरज्यूले मिलाइदिनु भएको जोडी होइन, उनीहरू आफैले बनाएको जोडी हो। यस्तो जोडीको समस्या हुन्छ। यो जोडी परमेश्वरज्यूसँग सम्बन्ध हुँदैन। विगत केही वर्ष अगाडि कोरियाको छोनबुक भन्ने ठाउँमा आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको एकजना बहिनी थियो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडिदेखि नै उहाँको केटा साथी थियो। उहाँले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिनु भएपछि यो केटासँग म विवाह गर्दिनँ भन्नुभएको थियो। यस कारणले यो केटाले पनि म वचन सुन्छु, तिम्रो जस्तै उद्धार मुक्ति लिन्छु भनेर वचन सुनेर उद्धार मुक्ति लिएको जस्तो नक्कल गरेको थियो। यो मान्छेले विवाह गर्न यस्तो काम गरेको थियो। दुवैजना भ्रममा फँसेको थियो। यो केटाले विवाह गर्नको लागि झुटो काम गरेको थियो। मैले उद्धार मुक्ति पाएको छु भनेर झुटो कुरा गरेको थियो। यो बहिनीले पनि यो मान्छेले साँचो उद्धार मुक्ति लिएको हो कि होइन भनेर अझै पनि प्रतीक्षा गर्नुपर्ने थियो। यो बहिनी त्यो मान्छेसँग विवाह गर्ने मन थियो।
यस कारणले यो बहिनीले पनि त्यो मान्छेले उद्धार मुक्तिको जीवन स्पष्ट हुनुभन्दा अगाडि नै विवाह गरेको थियो। केटाले झुटो बोलेर यो बहिनीलाई फसाएको थियो। विवाह गरेको केही दिनपछि यो केटा मरेको थियो। यो सबै कुराहरू सत्य कुरा हो। यो बहिनीको पति यो केटा बसेको ठाउँमा निदाएको जस्तो भएको थियो रे, शिर भित्तामा ठोकेको जस्तो भएको थियो रे, त्यसपछि त्यहाँ मरेको थियो। प्रियहरू, यस्तो उदाहरणहरू धेरै छन्। ठिक जीवन जिउनको लागि हरेक समय हामीहरूले ध्यान दिनुपर्छ। उज्यालो र अँध्यारो सँगै जिउन सक्दैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिस र नपाएको मानिस सँगै जिउन सक्दैन। विश्वासी र अविश्वासी एउटै जुवामा नारिन सक्दैन। गोरु र गधालाई एउटै जुवामा ननारियो भन्नुभएको छ। जमिन जोत्नको लागि गोरु र गधालाई एउटै जुवामा नारियो भने गोरु बिस्तारै हिँड्छ, गधा उफ्रेर छिटो छिटो हिँड्छन्, काम गर्न सक्दैन, समस्या हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिस र नलिएको मानिसको मूल्य र महत्त्व फरक हुन्छ। आशा फरक हुन्छ, उद्देश्य फरक हुन्छ, जिउने तरिका फरक हुन्छ। दुवैजना सँगै जिउन सक्दैन। क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैन। विवाह गरेपछि उद्धार मुक्ति लिन सक्ने बनाउँछु भन्ने मानिसहरू पनि छन्। उसको इच्छा अनुसार उसको मन परी परमेश्वरजीको काम हुँदैन। उद्धार मुक्ति लिन सक्ने बनाउन सजिलो हुँदैन। उद्धार मुक्ति लिएको मानिसले आफ्नो मन परी गर्यो भने उसले ताड्न पाउँछ। गलत कुरा हो भनेर थाहा पाएर पनि अनज्ञाकारी भएर जियो भने आशिष होइन, ताडना पाउँछ। यस्तो मानिसहरू धेरैजनालाई मैले पनि देखेको छु। ताडना सबै पाइसकेपछि धेरै समयपछि केही व्यक्तिले उद्धार मुक्ति पाएको घटनाहरू पनि छन्। अनज्ञाकारी जीवन, गलत जीवन जियो भने ताडना पाउँछ। उसको कारण अविश्वासीले पनि ताडना पाएको घटना पनि छन्। उद्धार पाएको मानिसले उद्धार नपाएको मानिससँग विवाह गर्नु हुँदैन। विवाह गरिसकेपछि उद्धार पाएको मानिसले उद्धार नपाएको आफ्नो पतिलाई, आफ्नो पत्नीलाई प्रचार गर्नुपर्छ। परमेश्वरजीले यसरी गर भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 13 अध्यायको 7 र 8 पदको वचनमा हेर्नुभयो भने प्रेम सहनशील हुन्छ, प्रेम दयालु हुन्छ, डाहा गर्दैन, सेखी गर्दैन, हटी हुँदैन, ढिट हुँदैन, जिद्दी गर्दैन, झर्को मान्दैन, खराबी गर्दैन, सबै कुरामा पत्यार गर्छ, सबै कुरामा आशा गर्छ, सबै कुरामा सहन्छ, सबै कुरामा स्थिर रहन्छ भन्नुभएको छन्। विभिन्न प्रकारको समस्याहरू भए तापनि एक अर्कोलाई सहनु पर्छ। घमण्डी हुनु हुँदैन, जिद्दीवाला हुनु हुँदैन, जदाभावी बोल्दैन, आफ्नो स्वार्थ खोज्दैन, घमण्डी हुँदैन। विवाह गरेर केही समयपछि समस्या हुने, झगडा हुने, विच्छेद गर्ने समस्याहरू बढ्दैछन्। विवाह गरेपछि पतिले पत्नीलाई राम्रो कुराहरूको चाहना गरेको हुन्छ। पत्नीले पनि पतिबाट राम्रो कुराहरूको चाहना गरेको हुन्छ। यसरी चाहना गरेको गलत कुरा हो, स्वार्थ कुरा हो। यस्तो विचार गर्यो भने समस्या हुन्छ। प्राय जसो सबै मानिसहरूसँग यस्तो विचार हुन्छ। यस्तो विचार भन्दा पनि पतिले आफ्नो पत्नीलाई राम्ररी सहयोग गर्ने विचार राम्रो हुन्छ। पत्नीले पनि पतिलाई सहयोग गर्नुपर्छ भन्ने विचार गर्नुपर्छ। सबैभन्दा पहिला पतिले पत्नीलाई सहायता गर्न, पत्नीले पतिलाई सहायता गर्न विचार गर्नुपर्छ। सत्कार पाउनको लागि पहिला आफूले नै सत्कार गर्नुपर्छ। आफैले पहिला काम गर्नुपर्छ। पतिले पहिला पत्नीलाई राम्रो गर्नुपर्छ। यसरी गर्यो भने आफूले पनि राम्रो पाउँछ। पत्नीले पतिलाई राम्रो गर्यो भने पतिबाट पत्नीले पनि राम्रो कुराहरू पाउँछ। गलत गर्यो भने गलत कुराहरू आफूसँग नै फर्केर आउँछन्। यो कुरा स्वाभाविक हो। परमेश्वरजीले हामीहरूलाई पहिला सत्कार दिनुभएको छ। हामीहरूले पहिला परमेश्वरजीलाई प्रेम गरेको होइन। 1 यूहन्नाको पुस्तक 4 अध्यायको 19 पदको वचनमा हेर्नुभयो भने हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो भन्नुभएको छ। पहिले आफूले नै सत्कार गर्यो भने त्यसपछि आफूले पनि सत्कार पाउँछ। आफूले गलत गर्यो भने त्यो गलत कुरा आफू कहाँ नै फर्केर आउँछन्। पति र पत्नीले परिवार जीवन आफ्नै इच्छा, विचार, योजनामा मन परी जिउनु हुँदैन।
परिवार जीवन जिउन सजिलो हुँदैन। एक अर्कोलाई आदर प्रेम गरेर सत्कार गरेर ठिक परिवार जीवन जिउनु पर्छ। परमेश्वरजीले दिनुभएको जोडी भएर ठिक क्रिस्चियन परिवार जीवन जिउनु पर्छ। विवाह गरेर वैवाहिक जीवन परिवार जीवन परमेश्वरजीको वचन अनुसार ठिकसँग जिउनु पर्छ। उपदेशकको पुस्तक 4 अध्यायको 9 पदको वचनमा 1-2 असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछ भन्नुभएको छन्। 2 जना मिलेर परमेश्वरजीलाई सेवा आदर गर्यो भने, 2 जना मिलेर परिश्रम गर्यो भने यो संसारमा पनि अनि स्वर्गमा पनि असल इनाम पाउँछ। विवाह जीवन ठिकसँग जियो भने परमेश्वरजीले झन् ठुलो आशिष दिनुहुन्छन्। यसरी जिएन भने एकले अर्कोलाई धेरै दुःख दिएको हुन्छ। यस्तो जीवन ठिक होइन। गलत जीवन जिउनु हुँदैन। साँचो क्रिस्चियनहरूले परिवार जीवन ठिकसँग जिउनु पर्छ। यस्तो परिवारलाई परमेश्वरजीले आशिष दिनुहुन्छ। परमेश्वरजीको महिमामा सहभागी हुन पाउँछ। शर्ममा पर्दैन। बाइबलको वचन अनुसार जिउन प्रयास गर्नुपर्छ। आफ्नो मन परि जिउनु हुँदैन। साँचो क्रिस्चियनहरूले परमेश्वरजीले दिनुभएको आशिषले रमाएर खुसी आनन्द भएर जिउनु पर्छ। प्रभुजीको लागि जिउने मानिसले परिश्रम गरेर रमाएर खुसी आनन्द भएर जिउन सक्छन्। सबै समस्याहरूलाई जित्न सक्छन्। अब साँचो क्रिस्चियनहरूले परमेश्वरजीको महिमाको लागि परिवार जीवन ठिकसँग जिउनका लागि विनम्र अनुरोध गर्दछु। एकछिनसँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। साँचो क्रिस्चियन परिवारको विषयमा हामीहरूले बाइबलबाट सिकेका छौँ। पतिले पत्नीलाई, पत्नीले पतिलाई गर्नुपर्ने कामहरू सिकेका छौँ। साँचो क्रिस्चियन परिवार जीवन ठिकसँग जिउन सक्न सहायता गरिदिनुहोस्। परमेश्वरजीको अनुग्रह र आशिष पाएर जिउन सक्ने परिवार हुन प्रभुज्यूले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई वचन, अनुग्रह र पवित्र आत्माको शक्तिले बलियो बनाइदिनुहोस्। हाम्रो सबै चालचलनले परमेश्वरज्यूको मात्र महिमा गरेर जिउन परमेश्वरज्यूको पवित्र काम गर्न सक्न सहायता गरिदिनुहोस्। अझै पनि विवाह नभएको हाम्रो भाइ बहिनीज्यूहरूलाई परमेश्वरज्यूले नै डोराइदिनुहोस्। परमेश्वरज्यूको महिमाका लागि परमेश्वरज्यूले नै जोडी मिलाइदिनुहोस्। चिन्ता फिक्री निराशमा भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरज्यूले नै वचनद्वारा सान्त्वना दिनुहोस्। प्रभुज्यूको आगमनको दिनसम्मै हामीहरू सबैजनालाई प्रभुज्यूको वचनले, अनुग्रहले हरेक समय डोराइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।